सेवा सहयोग र सद्भावको 175औं दिन एभि न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्र र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभि न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमणको महामारी छँदैछ र त्यसले उत्पन्न गरेका बहुआयामिक समस्या सम्बोधन गर्ने प्रयत्न निरन्तरै छ। त्यसबाहेक बाढी पहिरोको कहर पनि थपिएको छ र हिजो सिन्धुपाल्चोकमा गएको पहिरोको कारणले गर्दा भएका मानवीय र भौतिक क्षति र त्यहाँका पीडितहरूलाई सहयोग गर्ने हाम्रो अभियानबाट भएको यो प्रयत्न र यही प्रयत्नको सिलसिलामा हाम्रा सहयोगी हातहरू आज सिन्धुपाल्चोकको पहिरोको घटनास्थलमा पुग्नुभएको छ। त्यहाँका जनप्रतिनिधिहरूको समन्वयमा हामीले हाम्रो अभियान मार्फत त्यहाँ विभिन्न खालका अत्यावश्यक सामग्रीहरू सहयोग गरेका छौँ र ती सहयोग पुर्याउनका निमित्त हाम्रा सहयोगी हातहरू अहिले पनि सिन्धुपाल्चोकमै हुनुहुन्छ र हामी उहाँहरूसँग जोडिएर कुराकानी गर्छौँ। अब केही समयपछि हामी त्यहाँको अहिलेको अवस्थाको बारेमा उहाँहरूसँग जानकारी लिन्छौँ। हामीले त्यहाँ पहिरो पीडितहरूका लागि अहिले अत्यावश्यक आवश्यकताका कुराहरू ओढ्ने, ओछ्याउने, डस्ना, तकिया लगायत खाद्यान्न, त्यसै गरी अन्य आवश्यक कुराहरू, तेल अनि दाँत माझ्ने मन्जन, ब्रस लगायतका कुराहरू सकेसम्म एकजना व्यक्तिलाई बिहान उठेदेखि बेलुकासम्म के चाहिन्छ ती कुराहरू हामीले पुर्याएका छौँ र हामीले हाम्रा सहयोगी हातहरू मार्फत यी सामग्रीहरू अहिले त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरेर पहिरोको घटनास्थलसम्म आजै हामीले पुर्याइसकेका छौँ। र दर्शकवृन्द, हामी यसै गरी देशभित्रका कुनै पनि समस्याहरू अथवा देश बाहिरबाट पनि हाम्रा दिदीभाइ दाजुबहिनीहरूले हामीलाई गर्नुभएको गुनासो अनुसार अथवा उहाँहरूले राखेका समस्यालाई सम्बोधन गर्नका निमित्त हामी लागि परिरहेका छौँ र यस्तै गरी देशका विभिन्न ठाउँमा विभिन्न खालका समस्याहरू आएका छन् र ती समस्यालाई सम्बोधन गर्ने पहलमा हामी निरन्तर छौँ, निरन्तर रहिरहनेछौँ। समाजमा जबसम्म समस्याहरू रहिरहन्छन् ती समस्यालाई सम्बोधन गर्ने एभि न्युज पहलको यो साझा प्रयास निरन्तर जारी रहन्छ। र यतिखेर हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाजका सहयोगी हातहरू, त्यसै गरी नवदुर्गा पार्टी प्यालेस लगायतका सहयोगी हातहरू अहिले त्यहाँ पुग्नु भएको छ सिन्धुपाल्चोकको पहिरोको घटनास्थलमा र उहाँहरूले हाम्रो अभियान मार्फत प्रदान गएका सामग्रीहरू हस्तान्तरण गरिसक्नु भएको छ। र अहिले हामी यतिखेर कृष्ण प्रणामी समाजका सहयोगी हातहरू जो सिन्धुपाल्चोकमै हुनुहुन्छ उहाँहरूसँग जोडिएर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँहरू अहिले त्यहाँ पुगेर त्यहाँको अवस्था हेरेर आउनुभएको छ, स्थानीय जनप्रतिनिधिहरूसँग छलफल गरेर आउनुभएको छ र भविष्यमा पनि त्यो क्षेत्रमा कुनै आवश्यकता पर्दछ र हाम्रो सहयोगको अपेक्षा गर्नुभएको छ भने हामी त्यहाँका पहिरो पीडितलाई पछि पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। र अहिले हामीले तत्कालका लागि अत्यावश्यक सामग्रीहरू त्यहाँ पुर्याइसकेका छौँ हाम्रो अभियान मार्फत र हामी भविष्यमा पनि सहयोग गर्ने प्रतिबद्धता हामी दोहोऱ्याउन चाहन्छौँ। र दर्शकवृन्द, यतिखेर केही समय पछाडि हामी 12 विषय पुगेर आउनुभएका अथवा त्यहाँ सिन्धुपाल्चोक रहनुभएका हाम्रा सहयोगी हातहरू हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भोला दाहालजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कृष्ण प्रणामी समाजका। हजुर भोलाजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर भोलाजी। दर्शकवृन्द, कृष्ण प्रणामी समाजका भोला दाहाल त्यसै गरी त्यहाँ जानुभएका थुप्रै अन्य हाम्रा सहयोगी हातहरूसँग हामी जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर भोलाजी। हजुर नमस्कार सुशीलजी। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ। अहिले यहाँहरू कहाँनिर हुनुहुन्छ? त्यहाँ 12 विषय नगरपालिका वडा नम्बर 7 को पहिरोमा कतिखेर पुग्नुभयो? अहिले कहाँ हुनुहुन्छ? सुशीलजी, हामी अब अहिले 12 विषयबाट फर्किँदैछौँ काठमाडौँ। हामीले त्यहाँ 12 विषयमा हिजो बिहान गएको पहिरो पीडितलाई हामीले सहयोग पुर्याउन त्यहाँ गएका थियौँ। हाम्रा साथीहरू पुगेको टिम पनि तपाईँले देखिरहनु भएको छ। हामीले 3टा गाडीमा चामल, दाल, खाद्यान्नका सामान र भाँडाकुँडा लगायत औषधि लगायत विभिन्न धेरै सामान, अत्यावश्यक सामानहरू लिएर गएका थियौँ र त्यो सामान हामीले 12 विषय नगरका प्रमुखको रोभरमा वडा अध्यक्ष लगायतलाई राखेर हामीले हस्तान्तरण गऱ्यौँ र उहाँले चाहिँ अत्यन्तै आवश्यक सामानहरू तपाईँहरूले ल्याइदिनु भयो। यो टुथ ब्रस लगायत सम्पूर्ण भाँडाहरू अति नै
खाँचो थियो त्यो तपाईँहरूले ल्याइदिनु भयो भनेर उहाँले बताउनु भयो सुशीलजी। हामीले तपाईँको पहलमा हामीले जुन सेवा गर्यौँ आज त्यो क्षेत्रमा अत्यन्तै त्यो पीडित समुदायलाई यो उपयोगी सामानहरू पुर्याएको महसुस भयो सुशीलजी। हामीले हिजो सिन्धुपाल्चोक 12 विषय नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मिनबहादुर श्रेष्ठसँग नि प्रत्यक्ष कुराकानी गर्दा त्यहाँ अहिले खाना पकाउने भाँडाकुँडादेखि लिएर उद्धारकर्ताहरूको लागि पिउने पानी, त्यसै गरी मास्क लगायत अन्य स्वास्थ्य सम्बन्धी कुराहरू र खाद्यान्न र ओढ्ने ओछ्याउनको आवश्यकता छ भन्नुभएको थियो। त्यसै गरी हाम्रा संवाददाता विजय नेपालसँग पनि कुराकानी गर्दै गर्दाखेरि त्यहाँ अब जाडो सुरु भइसकेको, सिन्धुपाल्चोकको त्यो क्षेत्रमा जाडो सुरु भइसकेको र त्यसकारण ओढ्ने ओछ्याउने पनि चाहिन्छ भन्ने कुरा भएको थियो। हामीले समग्रमा के पुर्यायौँ भोलाजी भनिदिनुहोस् त। सामानको लिस्ट हाम्रो मातृकाजी पनि यहाँ सँगै हुनुहुन्छ। म मातृकाजी त्यो लिस्ट छ, म मातृकाजीलाई त्यो अलिकति पढेर सुनाइदिनुलाई म दिँदैछु सुशीलजी। हुन्छ। नमस्कार। हजुर नमस्कार मातृकाजी, नमस्कार। नमस्कार सर। आज हामीले चाहिँ अब हजुरहरूले अब यो 12 विषय नगरपालिका वडा नम्बर 7 घुमथाङ नागपोजेमा जुन त्यो ठुलो विनाश भयो, त्यो विनाशमा जुन धन र धेरै 200 भन्दा बढी घरबार चाहिँ अब घरबार बिल भएको अवस्थामा हामीले चाहिँ त्यहाँका नगरपालिका पार्टी प्रेसका हाम्रा रूपक पाण्डेजी, व्यवसाय सङ्घका पुलिसका अध्यक्ष माधव सुवेदीजी र श्रीकृष्ण प्राविधिक समाज, श्रीकृष्ण प्राविधिक सेवा समिति नेपालको अध्यक्ष श्याम घिमिरेजी लगायत हामी यहाँ आयौँ सर। र यहाँ चाहिँ त्यहाँका मेयर हाम्रो आदरणीय जो समाजसेवी पनि हुनुहुन्थ्यो र वर्तमान मेयर नेपबन्धु शेर्पा र 7 नम्बर वडाका वडा अध्यक्ष मिनबहादुर श्रेष्ठको लागि चाहिँ हामीले सामान हस्तान्तरण गर्यौँ। र हामीले हस्तान्तरण गरेको सामानहरूमा चाहिँ चामल हामीले 700 केजी, दाल 2 बोरा, चिउरा 2 बोरा, तेल 40 केजी, कपडा 700 थानभन्दा बेसी छ, भाँडा बर्तन 200 थान, डस्ना सिरानी सेट 10 सेट, कम्बल 5 थान, पानी कार्टुन 20 थान, मगमग चाउचाउ 25 कार्टुन, साबुन 140, मास्क 750, ब्रस 200, टुथपेस्ट 35, फिनेल 5 लिटर लगायतका अन्य धेरै सामग्रीहरू चाहिँ हाम्रा साथीहरूले कलेक्सन गर्नुभएको स्वतः स्फूर्त रूपमा ती सामानहरू समेत हामीले त्यहाँ हस्तान्तरण गरेर आयौँ सर। हुन्छ मातृकाजी, धेरै धेरै धन्यवाद छ। अरू को त्यहाँ हाम्रा सहयोगी हातहरूमा मैले त्यहाँ देखिरहेको छु, रूपक मानिया, त्यसै गरी श्याम केसीजी र तपाईँ मातृका प्याकुरेल, भोला दाहाल लगायतका व्यक्तिहरू पुग्नु भएको छ। र त्यहाँको स्थिति कस्तो रहेछ अहिले? तपाईँहरू त्यहाँ गएर फर्किँदै हुनुहुन्छ र अहिले बाटोमा आइपुग्नु भएको छ। त्यहाँ जुन घटनास्थलको नजिक तपाईँहरू पुग्नुभयो त्यहाँको स्थिति के रहेछ र अन्य सहयोगहरू जुट्ने क्रम कस्तो छ र त्यहाँको अब हामीले लगेर दिएका यी सामग्रीले मात्रै उहाँहरूको दैनिकी नचल्ला, थप आवश्यक पर्न सक्ला सहयोगको, त्यसको लागि के बुझ्नुभयो मातृकाजी यहाँहरूले? हामीले त स्पटमा पुग्न हामीले बहुत ठुलो सङ्घर्ष गऱ्यौँ। अब त्यहाँ चाहिँ कस्तो रहेछ भने बाटो बिहानै चाहिँ पुरै त्यो हामी जुन बाटो क्रस गरेर जानुपर्ने त्यो चुरे भन्ने ठाउँमा त्यो चाहिँ बाटोमा पहिरोले पुरै त्यो ब्लक गरेर त्यहाँ चाहिँ डोजरले पन्साएर चाहिँ दिउँसोसम्म लगाएर पन्साएको भागमा चाहिँ गाडी जानलाई अत्यन्तै कठिन भयो। र त्यो गाडी चाहिँ हामीले बहुत मुस्किलले करिब 1 घन्टा हाम्रो त्यहाँ चाहिँ डिले भएकोले गर्दाखेरि हामी अत्यन्त ढिलो समयमा पुग्यौँ। र स्थानीयहरूको जुन एउटा उहाँहरूले भन्नुभयो अनुसार चाहिँ अत्यन्त त्यहाँको जुन अवस्था छ स्थानीयहरूको, अब हजुरहरूले अब जुन समाचारबाट सम्प्रेषण गर्नुभएको थियो धेरै व्यक्तिहरू छ अझै पनि बेपत्ता र 11 जनाभन्दा बेसी अब मृतक भन्ने त्यहाँ सशरीर भेटिसकेको अवस्था र 250 घरभन्दा बेसी चाहिँ अब घरबार विहीन भएको अवस्था, त्यहाँ चाहिँ नाजुक अवस्था थियो। र सामानहरू हामीले हस्तान्तरण गर्दाखेरि मेयर साहबले अत्यन्त एउटा चाहिँ पीडा व्यक्त गरिदिनु भएको थियो। र कुनै समयमा सिन्धुपाल्चोक यस्तो एउटा जिल्ला थियो जसले चाहिँ अरूलाई सहयोग गर्थ्यो, तर आज आएर भूकम्प लगायत यस्ता यावत बाह्र पहिरो पर्दा हामीले चाहिँ अहिले चाहिँ यसरी चाहिँ एउटा सहयोग थाप्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दा यो पीडामा तपाईँले आएर हामीलाई एकदमै यो अहिले पीडितहरूलाई हामीले त्यो अध्ययन गर्दाखेरि पीडितहरूलाई चाहिने सामानहरू हजुरले दिनुभएको छ। त्यहाँ टुथब्रसदेखि लिएर, टुथपेस्टदेखि लिएर, ब्रसदेखि लिएर, साबुनदेखि लिएर, खाद्यान्नदेखि लिएर ओड्ने लत्ता कपडाहरू हामीले एउटा सामान्य अवस्थामा चाहिने, अहिलेको अवस्थामा चाहिने सामानहरू हजुरले हामीले ल्याइदिएकोमा हामी आभारी छौँ भनेर उहाँले चाहिँ यो गर्नुभयो। हामी सम्पूर्ण यही टेलिभिजन मार्फत हजुरहरू लगायत हामीसँग जोडिएर हामीलाई यो सहयोग थोर बहुत सामान जुटाइदिने सम्पूर्णप्रति पनि हामी यो टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ सर। मातृकाजी, अब थप के लानुपर्ने रहेछ, त्यहाँको आवश्यकता के रहेछ त्यो बुझ्नुभयो। हामी उहाँहरूको आवश्यकतालाई सम्बोधन गर्नका निमित्त थप सहयोग गर्नको लागि पनि प्रयत्न गर्छौँ। त्यस्तो के रहेछ, अब थप के गर्नुपर्ने स्थिति रहेछ त्यो केही बुझ्नु भएको छ यहाँहरूले? सर अब त्यहाँ मेयर साहबको भनाइअनुसार चाहिँ अब यदि त्यस्तो हामीले उहाँहरूसँग भन्यौँ भोलिका दिनमा, जसरी हामी हिजो पनि अब अघिल्लो
अघिल्लो पटक गएको हामीले अहिले ठाउँ एक्ज्याक्टली लोकेसन बिर्सेको ठाउँको नाम जम्बू जम्बू गाउँमा पनि हामीले पहिलोपटक आएर राहत वितरण गरेका थियौँ एबी न्युज पहल सहयोगी हातकै माध्यमबाट हामी मिलेर र अहिले पनि उहाँले के भनिरहनु भएको छ भनेदेखि हामीले उहाँलाई स्पष्टसँगले भने भोलिका दिनमा हामीले जस्तो अब बिरामीको क्षेत्रमा हामीले औषधि समन्वय समूह बनाएर काम गरिएको पक्षमा त्यस्ता किसिमका सहयोगहरू आवश्यकता पर्नु र काठमाडौँमा लगेर उपचार गर्नुपर्ने अवस्था भए पनि हामी पहल गर्न सक्छौँ र खाद्य सामग्री लगायत यावत अति आवश्यक सामग्री अन्य आवश्यक भए पनि हामी एबी न्युज पहल मार्फत यहाँ पुनः जोडेर हामी सेवा गर्न तयार छौँ भनेर हामीले आश्वासन दिइरहेका छौँ र त्यहाँ अन्य क्षेत्रबाट पनि सेवाभावी हातहरू पुगेको हामीले पाएको छ। हुन्छ मातृकाजी, ल धेरै धेरै धन्यवाद छ। भोला दाहालजी, रूपक बानिया, श्याम केसीजी, यहाँहरू सबै सहयोगी हातहरू जो अहिले हाम्रो यो अभियान मार्फत त्यहाँ पुग्नु भएको छ, अभियान मार्फत यहाँहरूले त्यहाँ गएर सहयोग गरेर आउनुभएको छ, यसका लागि हामी सबैलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो अभियानमा जोडिएर हामीसँग प्रत्यक्ष जोडिएर हिजो सिन्धुपाल्चोककै पहिरो पीडितहरूलाई सहयोग गर्नको लागि सहयोग गर्नुहुने सहयोगी मनहरू, सहयोगी हातहरूलाई, सहयोगी दाताहरूलाई पनि हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले जसरी सदाशयता र सद्भाव देखाउनु भएको छ, देशको एउटा कुनामा परेको कुनै पनि समस्यामा जम्मै सबैजना जुटेर समस्या समाधानको पहलमा लाग्ने र एकअर्कालाई सहयोग गर्ने जुन हाम्रो यहाँहरूले सदाशयता र सद्भाव देखाइरहनु भएको छ, यसका लागि यहाँहरू सबैलाई जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो अभियानमा जोडिएर सहयोग पुर्याउनु भएको छ सिन्धुपाल्चोकको पहिरो पीडितहरूलाई, यसका लागि आभार र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। मातृकाजी हस्, धन्यवाद सर। अब यो सेवाको अवसर हामीले जुन पाइरहेका छौँ, अहिले देश नै एउटा यस्तो अवस्था परिरहेको अवस्थामा हामीले गर्नुपर्ने एउटा नागरिक सचेत नागरिकको हैसियतले हामीले भाव प्रकट गरिरहेका छौँ। यसमा हजुरको धेरै कुरा छ। एबी न्युज पहलले चाहिँ विशेष गरेर जुन सेतुको काम गरेको छ, सहयोगी दाताहरूलाई, सहयोगी मनहरूलाई चाहिँ नागरिकको सम्बन्ध पीडित सम्बन्ध पुर्याउनु जुन एउटा योगदान पुर्याउनु भएको छ, हामी इन्टायर टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सर। हुन्छ मातृकाजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकमित, यतिखेर मातृका प्याकुरेल, भोला दाहाल, रूपक बानिया लगायतका थुप्रै व्यक्तिहरू अहिले सिन्धुपाल्चोकको पहिरोको निमित्त, पहिरो पीडितहरूको निमित्त हाम्रो अभियानबाट जोडिएर उहाँहरू हाम्रो अभियानको सहयोग लिएर त्यहाँ पुग्नु भएको छ र उहाँहरूले अहिले सहयोग गरेर फर्कँदै हुनुहुन्छ, त्यहाँ पुगेर आउनुभएको छ। देशको कुनै पनि कुनामा कुनै पनि दुःखद घटना हुँदा, कसैलाई समस्या पर्दा, कठिनाइ र अप्ठ्यारो उहाँहरूले बेहोरिरहनु पर्दा अर्को क्षेत्र उठ्नुपर्छ, अर्को क्षेत्र जुट्नुपर्छ, त्यहाँसम्म सहयोग र सद्भाव बाँड्नका निमित्त तपाईँ हामी सबै लाग्नुपर्छ हो। हाम्रो अभियानको मूल मर्म यही हो र हामी यही गर्ने प्रयास गरिरहेका छौँ। कुनै पनि टोलमा आएका समस्या त्यही टोलवासीले सकेसम्म समाधान गरौँ, कुनै पनि जिल्लामा आएका समस्या त्यही जिल्लावासीले सकेसम्म समाधान गरौँ र यो देशमा आएका समस्या तपाईँ हामी सबै मिलेर समस्याको समाधानमा लागौँ। समस्याको समाधान गर्दै गर्दा जसले अहिले सहयोगको अपेक्षा गर्नुपर्ने अवस्थामा हुनुहुन्छ उहाँहरूको स्वाभिमानको सम्मान गरौँ र सहयोग लिएर जाने प्रति कृतज्ञता जाहेर गरौँ। हाम्रो सभ्यता र संस्कृति यो हो, त्योभन्दा बढी केही अपेक्षा नगरौँ, त्योभन्दा केही बढी केही उपेक्षा नगरौँ। कसैको सहयोगको अहिलेको अपेक्षालाई हामीले उपेक्षा गर्नु हुँदैन। तपाईँ हामी सबै मिलेर समस्या समाधानको यो साझा पहलमा जोडिनुपर्छ। सदाशयता र सद्भाव देखाउनु हुने सम्पूर्ण व्यक्तित्वलाई कृतज्ञता र आभार भन्न चाहन्छौँ। र दर्शकमित्र, यसै गरी हामीसँग आज थुप्रै खालका समस्याहरू छन् र ती समस्यालाई समाधान गर्ने प्रयासमा हामी आएका छौँ र पछिल्लो समय अहिले पिसिआर परीक्षण भन्दा पनि कोरोना परीक्षणका निमित्त एन्टिजन टेस्टलाई कार्यान्वयनमा ल्याउने कुरो नेपालमा पनि यो बहस चलिरहेको छ। के हो एन्टिजन टेस्ट? यसले बहुसङ्ख्यामा कोरोना सङ्क्रमणको परीक्षण गर्दा त्यसले दिने परिणाम के हुनसक्छ? अन्तर्राष्ट्रिय अनुभवले के भन्छ? हामी यस विषयमा विशेष ढङ्गबाट कुराकानी गर्छौँ र त्यसबाहेक अन्य खालका समस्या र ती समस्यालाई समाधान गर्ने पहलका साथ हामी आएका छौँ। सेवा सहयोग र सद्भावको 175औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 175औं दिन एबी न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ, विभिन्न ठाउँबाट विभिन्न खालका समस्या आएका छन्, ती समस्यालाई सम्बोधन गर्ने एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा धेरै सङ्ख्यामा सम्भावित सङ्क्रमितहरूको परीक्षण गर्नुपर्ने आवश्यकता छ र अहिले सरकारले प्रत्येक दिन 18,000 नमुना परीक्षण गर्न सक्ने खालको सरकारको क्षमता छ। पिसिआर परीक्षणको कुराकानी
कुराकानी गर्दा र अब अन्तर्राष्ट्रिय अनुभवमा पनि धेरैभन्दा धेरै सम्भावित कोरोना सङ्क्रमितको परीक्षण गरेर उहाँहरूलाई आइसोलेसनमा राख्न सकियो र त्यसबाट थप सङ्क्रमण फैलन नदिने खालको परिस्थिति सिर्जना गर्न सकियो भने कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्दै लान सकिने परिस्थिति देखिएको छ अन्तर्राष्ट्रिय अनुभवले। र त्यही हिसाबले विभिन्न ठाउँमा एन्टिजन टेस्टका कुराहरू पनि आइरहेका छन् र नेपालमा पनि एन्टिजन टेस्टका लागि प्रयासहरू सुरु भएको छ भन्ने खबरहरू आइरहेको छ। र अन्तर्राष्ट्रिय विभिन्न प्राज्ञिक पत्रिकाहरूका त्यहाँका अनुसन्धानात्मक लेखहरू हेर्ने हो भने एन्टिजन टेस्ट त्यति प्रभावकारी नहुने र नेपाल जस्तो मुलुकका लागि यसले फाइदाभन्दा बेफाइदा गर्ने र कोरोना परीक्षणको यसभन्दा अगाडि आरटिटी टेस्टमा जसरी त्रुटि भएको थियो एन्टिजन परीक्षणले पनि कोरोना परीक्षणको अर्को गम्भीर त्रुटि बन्न सक्ने खालका कुराहरू विभिन्न विज्ञहरूले गरिरहेका छन्। र एन्टिजन टेस्ट गर्दा के हुन्छ, यसका फाइदा बेफाइदा के हो, नेपाल जस्तो मुलुकले एन्टिजन टेस्ट गर्दा के यसमा लाग्ने पिसिआर परीक्षणको लाग्ने लागतलाई न्यूनीकरण गर्न सकिन्छ कि सकिन्न, विभिन्न अनुसन्धानहरूले झन् नसकिने कुराहरू आइरहेको छ। र एन्टिजन परीक्षण गर्दाखेरि कोरोनाको नेगेटिभ दर धेरै आउने र नेगेटिभ भएकाका लागि पुनः पिसिआर गरेर त्यो नेगेटिभ हो कि पोजिटिभ हो छुट्याउनको लागि पिसिआर पनि गर्नुपर्ने खालका कुराहरू आइरहेका छन्। यसको बारेमा हामी थप बुझ्ने प्रयास गरिरहेका छौँ। त्रिभुवन विश्वविद्यालय माइक्रोबायोलोजीका प्राध्यापक डाक्टर प्रकाश घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार डाक्टर साहब, मैले यहाँको आवाज सुन्न सकिरहेको छैन, कृपया म प्रयास गरिरहेको छु, हामीले उहाँको आवाज सुन्न सकिरहेका छैनौँ। हजुर मेरो आवाज सुनिरहनु भएको छ यहाँले? त्रिभुवन विश्वविद्यालयका माइक्रोबायोलोजीका प्राध्यापक डाक्टर प्रकाश घिमिरेसँग हामीले अहिले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। एन्टिजेन परीक्षण, कोरोना परीक्षणको लागि एन्टिजेन परीक्षण नेपालले कार्यान्वयन गर्दा यसले हुने फाइदा र बेफाइदाका बारेमा। हजुर डाक्टर साहब। हजुर नमस्कार। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार। ल अब यो कोरोना सङ्क्रमणको लागि अब अहिले हामी जुन परीक्षण पिसिआर गरिरहेका छौँ र अब एन्टिजन परीक्षणका कुराहरू, एन्टिजन टेस्टका कुराहरू पनि आइरहेका छन्। अब यो एन्टिजन टेस्ट भनेको के हो, यसको पहिला यो भनेको के हो र यो परीक्षणले के कस्तो परिणाम दिन्छ, कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नका निमित्त यो लाभदायक हुन्छ अथवा के हुन्छ, यसको बारेमा भनिदिनुहोस् त। धन्यवाद सुशीलजी। कुनै पनि विषाणुले, यो कोरोना भाइरसको केसमा कोरोना भाइरसको विषाणुले सङ्क्रमण गरेपछि सङ्क्रमित मान्छेको शरीरमा भाइरस हुन सक्छ। त्यो भाइरस डिटेक्सन गर्ने विधि चाहिँ न्युक्लिक एसिड डिटेक्सन टेस्ट, जुन पिसिआर एउटा उपाय हो। त्यसले त्यो भाइरस सङ्क्रमण भएको व्यक्तिमा त्यो भाइरसको सर्फेस अथवा अरू एन्टिजेन कुनै त्यसले सेक्रेसन गर्न सक्छ। त्यो एन्टिजेन डिटेक्सन गर्ने विधिलाई एन्टिजेन डिटेक्सन विधि भनिन्छ। हजुर, यो भाइरस डिटेक्सन भन्दा एन्टिजेन डिटेक्सन चाहिँ केही दिनपछि मात्रै यसको एन्टिजेन डिटेक्सन गर्न सकिने, सेन्सिटिभिटी अलिकति पिसिआरको दाँजोमा कम हुने भएको हुनाले यसलाई अलिकति कम गरिएको छ। तर यो जब समुदायमा सङ्क्रमण देखिन्छ, समुदायमा सङ्क्रमण देखिसकेपछि, क्लोज ग्रुपमा सङ्क्रमण देखिसकेपछि त्यो ग्रुपमा थोरै पैसामा त्यो ग्रुपलाई मात्रै टेस्ट गरेर हेर्न सकिने विधि हो। तर WHO को यो सेप्टेम्बर 9 को रेकमेन्डेसनले के भन्छ भन्दा यो आउटब्रेक इन्भेस्टिगेसन र रेस्पोन्सलाई मात्रै युज गर्नु र क्लोज ग्रुपमा यदि कम्युनिटी सर्कुलेसन छ भने क्लोज ग्रुपमा यो टेस्ट गरेर गर्न सकिन्छ। तर डिजिज कन्फर्म गर्नलाई सकेसम्म पिसिआर नै गर्नु उपयुक्त हुन्छ भनेर भनेको छ। अब यसको एउटा मेटा एनालाइसिस लेखमा के फेला परेको छ भने एन्टिजन टेस्टको औसत टेस्ट सेन्सिटिभिटी, यहाँ डाक्टर साहब भन्दै हुनुहुन्थ्यो नि 56.25 र स्पेसिफिसिटी चाहिँ 79.55% पाइएको छ।
र नेपाल जस्तो मुलुकका निमित्त यो त्यति उपयोगी हुँदैन। जसरी आरडिटी त्यति कामयाब अथवा सफल भएन, त्यसै गरी एन्टिजेन टेस्टहरू गर्दा ठिक हुन्न, किनभने एन्टिजेन टेस्ट गरेर नेगेटिभ आएका व्यक्तिहरूलाई पुनः पिसिआर गर्नुपर्ने आवश्यकता रहन सक्छ। त्यसकारण यसको लागत पनि झन् बढ्छ भन्ने कुराहरू आइरहेका छन्। डाक्टर साहब, यसको वास्तविकता के हो त त्यसो हो भने? अब यस्तो छ, पहिला गरिएको आरडिटीमा एन्टिबडी डिटेक्सन गर्ने हो। एन्टिबडी चाहिँ कम्तीमा 10 दिन पछाडि मात्रै डिटेक्टेबल लेभलमा आउने भएको हुनाले त्यो ढिला मात्रै डिटेक्सन हुने हो। एन्टिजेन डिटेक्सनको विधि युएसमा मात्र होइन, इन्फ्लुएन्जामा पनि छ, तर त्यसको सेन्सिटिभिटी तपाईँले भने जस्तै 55 देखि 65% र स्पेसिफिसिटी 95 देखि 100 को बिचमा भएको किटहरू छन्। डब्ल्युएचओले प्रिक्वालिफिकेसन गरेको कुनै पनि किट उपलब्ध छैन। तर त्यो भनिराख्दाखेरि डब्ल्युएचओ र फाइनको सहकार्यमा 62 वटा आरडिटी किट, 62 किसिमका आरडिटी किटहरू चाहिँ अहिले पनि विकास र त्यसको परीक्षण अवस्थामै रहेको हुनाले डब्ल्युएचओले क्लियरली रेकमेन्डेसनमा के भनेको छ भन्दा सेन्सिटिभिटी 80 भन्दा बढी भएको, स्पेसिफिसिटी 97% भन्दा बढी भएको, यो चाहिँ न्युक्लिक एसिड डिटेक्सन टेस्टको कम्प्यारिजनमा भने पिसिआर को कम्प्यारिजनमा यति भएको आरडिटीहरू केमा युज गर्न सकिन्छ भन्दा टु रेस्पोन्ड टु सस्पेक्टेड आउटब्रेक अफ कोभिड, त्यसपछि टु सपोर्ट आउटब्रेक इन्भेस्टिगेसन इन क्लोज ग्रुप or semi-closed group, including schools, care homes, cruise ship, prison, workplaces and dormitories. है, अनि अर्को चाहिँ उसले के भन्छ भन्दा टु मोनिटर ट्रेन्ड इन डिजिज इन्सिडेन्ट्स इन कम्युनिटिज एन्ड पर्टिकुलरली अमङ एसेन्सियल वर्कर्स एन्ड हेल्थ वर्कर्स। हामी कहाँ चाहिँ स्वास्थ्य कर्मीमा धेरै संक्रमण भएको हुनाले डाक्टर साहब, त्यसो भए एउटा कुरा गरौँ त डाक्टर साहब, एकैछिन है। मैले यहाँलाई किन रोकेँ भने चीन जसले यो टेस्ट किटहरू, एन्टिजेन टेस्ट किट उत्पादन गरिरहेको छ, ऊ आफैले मोलेकुलर आरटी र पिसिआर परीक्षण गरिरहेको छ। जापानले हामीलाई सहयोग गरेको 50,000 एन्टिजेन टेस्टमध्ये करिब 7,000 एन्टिजेन टेस्ट किट नेपाल भित्रिसकेको छ। त्यसो भए हामीले यो चाहिँ केही तपाईँले अघि भन्नुभयो नि, अथवा विद्यालय अथवा जेल अथवा ठुलो जहाँ भिडभाड हुने र त्यो अवस्थामा बस्नुपर्ने मानिसहरूको लागि चाहिँ यो परीक्षण गर्न सक्छौँ हामीले? त्यसो हो भने नेपालले त्यसो गर्दा सही हुन्छ? अब यस्तो छ, जसरी अहिले हामी कहाँ सुरक्षा कर्मीहरूमा, स्वास्थ्य कर्मीहरूमा व्यापक रूपमा संक्रमण देखियो भनेको छ। क्लोज ग्रुपमा, एउटै ब्यारेकमा, एउटै स्कुलमा, एउटै होस्टलमा बस्ने मान्छेहरूमा एकैचोटि 400 जनालाई पिसिआर गर्नु पर्ने अवस्थामा 400 जनालाई एन्टिजेन टेस्ट गर्ने, उनीहरूलाई चाहिँ इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल उसमा राख्ने, जसको सिम्पटम देखिन्छ त्यसलाई पिसिआर गर्ने, जसलाई सिम्पटम देखिँदैन त्यसलाई नगर्ने अवस्थामा यो एन्टिजेन डिटेक्सन टेस्ट उपलब्ध राम्रो होला। तर किट चाहिँ के हो भने सेन्सिटिभिटी चाहिँ 80 भन्दा बढी भएको, स्पेसिफिसिटी 97 भन्दा बढी भएको किट ल्याउनु पर्यो। कसैले सित्तैमा किट लाखौं दिए पनि भोलि त्यसको सेन्सिटिभिटी स्पेसिफिसिटी छैन भने काम लाग्दैन। थोरै पनि सेन्सिटिभिटी स्पेसिफिसिटी राम्रो छ भने त्यो अति उपयुक्त छ। त्यसकारण किटको सेन्सिटिभिटी स्पेसिफिसिटी यो आइबिडी, सिई, युएसएफडीए, टिजिए युएसमा कसरी लाइसेन्सिङ भएको छ, त्यसको सेन्सिटिभिटी के छ, स्पेसिफिसिटी के छ, त्यो नहेरिकन कुनै पनि किटलाई हामी जनरलाइज गर्न सक्दैन। भनेपछि अब के गर्ने त? हामीले एन्टिजेन परीक्षणको लागि चाहिँ अलि राम्रो गुणस्तरको ल्याएर गर्दा हुन्छ अथवा यसको प्रयोग नै गर्नुहुन्न? यहाँको चाहिँ के छ सुझाव? होइन, यो किटलाई त्यो अवस्थामा मात्र प्रयोग गर्न सकिन्छ जुन अवस्थामा क्लोज ग्रुपमा, जस्तो आर्मी, पुलिस, क्लोज ग्रुपमा रहने संस्थाहरूमा, एउटै ब्यारेकमा, एउटै कोठामा रहनेहरूलाई, जस्तो स्वास्थ्य कर्मीहरू 40-50 जना एउटै अस्पतालमा संक्रमित हो कि भनेर हेर्नु पर्यो भने तिनीहरूलाई टेस्ट गर्न सकिन्छ। तर यसको लिमिटेसन भने के हो भने सेन्सिटिभिटी र स्पेसिफिसिटी नै हो। सेन्सिटिभिटी कम हुँदाखेरि 100 मा टेस्ट गर्दा 20 छुट्यो र त्यही 20 ले अरूलाई सार्यो भने संक्रमण कम भयो।
यसले त समस्या ल्याउँदो रहेछ नि त। पोजिटिभलाई नेगेटिभ देखाइदिने, नेगेटिभलाई पोजिटिभ देखाउने गर्दाखेरि यही एन्टिजेन टेस्ट गरिएको अमेरिकाको एउटा घटना है। राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको एउटा बैठकमा ओहायो राज्यका गभर्नर, त्यो बैठकभन्दा अगाडि उहाँ माइक डवाइनको एन्टिजेन परीक्षण गरिएको थियो, त्यतिखेर पोजिटिभ देखियो, त्यस कारण बैठक रद्द गरियो। तर पछि पिसिआर परीक्षण गर्दा उहाँमा रहेनछ कोरोना, नेगेटिभ देखियो है। भनेपछि त अब हामीले यो गर्नु र नगर्नुको तात्विक अन्तरै के हुने रहेछ त? यदि भनौँ न एन्टिजेन परीक्षण गरियो, ल तपाईँलाई छैन, नेगेटिभ छ भनेर भएको व्यक्तिलाई उसलाई पोजिटिभ रहेछ कोरोना भने उसले त समुदायमा सार्दै जाने भयो, ऊ त ढुक्क भएर सार्ने भयो। त्यस कारण यतातिर नलाग्दै ठिक होला, अथवा जापानले हामीलाई दिएको छ सायद नेपाल एउटा गिन्नी पिग पो बन्दैछ कि परीक्षण गर्ने थलो पो बन्दैछ कि होइन? त्यसो हो भने त यसले लागत पनि घटाउँदो रहेनछ। जस्तै नेगेटिभ आएकोलाई नै यो हो कि होइन भनेर निश्चित हुनको लागि, सुनिश्चित हुनको लागि फेरि पिसिआर गर्नै पर्दो रहेछ है। त्यसो हो भने त यो त नल्याउँदा नगर्दै हुने पो रहेछ त, होइन त? होइन सुशीलजी, यसको यस्तो छ, यसलाई गर्न हुँदैन भन्ने कुरा चाहिँ होइन, गर्न हुन्छ। तर यसको साइन्टिफिक एभिडेन्सको लिमिटेसनलाई हामीले मध्यनजर गरेर क्लोज ग्रुपमा एकदमै ट्रान्समिसन सस्पिसन छ भने त्यो ग्रुपलाई टेस्ट गरेर उनीहरू चाहिँ इन्फेक्सन प्रिभेन्सनमा बस्न सके भने त्यसलाई चाहिँ भोलि साइन एन्ड सिम्टम देखिएन भने यिनीहरूलाई चाहिँ नहुन सक्छ। कुनै पनि लेबोरेटरी टेस्टलाई इन्डिपेन्डेन्टली इन्टरप्रिटेसन गर्न सकिँदैन। यसलाई क्लिनिकल साइन एन्ड सिम्टमसँग लिङ्क गर्नुपर्छ। क्लिनिकल कोरिलेसन नगरिकन लेबोरेटरी टेस्टलाई आधार बनाउन मिल्दैन। त्यो चाहे पिसिआर होस्, चाहे एन्टिजेन होस्, चाहे एन्टिबडी होस्। त्यसकारण यसको लिमिटेसन के हो भने क्लोज ग्रुपमा टेस्ट गरेर तिनीहरूलाई क्वारेन्टाइनमा आइसोलेसनमा राख्ने अवस्थाको लागि उपयुक्त होला। तर जनरल पब्लिकमा तपाईँलाई छ छैन भनेर यही टेस्ट गरे भरमा ठ्याक्कै पोजिटिभ र नेगेटिभ निर्णय गरेर तपाईँ बाहिर जान सक्नुहुन्छ, तपाईँ भित्र बस्न सक्नुहुन्छ भन्ने अवस्था होइन। हुन्छ, ल धेरै धेरै धन्यवाद छ डाक्टर प्रकाश घिमिरेजी यहाँलाई। र यतिखेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृति दिइसकेको छ एन्टिजेन परीक्षणको निमित्त, र यसले ठुलो नकारात्मक प्रभाव नपारोस्। यहाँले दिनुभएको सुझाव अनुसार नै ठुला भिडहरूमा अथवा भिडहरूमा बस्न बाध्य भएका ठाउँहरूमा चाहिँ यसलाई न्यूनतम परीक्षण गर्न सकिने रहेछ। ढुक्क हुने किसिमबाट होइन कि एउटा ठुलो सङ्ख्यामा परीक्षण गर्न सकिने रहेछ। त्यही ढङ्गबाट यसलाई सदुपयोग होस् भन्ने अपेक्षा गर्न चाहन्छौँ। यहाँलाई भने डाक्टर घिमिरे धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। सेवा सहयोग र सद्भावको 175औं दिन एभरेज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ नेपालमा कोरोना परीक्षणका निमित्त एन्टिजेन टेस्ट गर्ने कुरा भइरहेको छ, र यस अगाडि गरिएको आरडिटी परीक्षण जस्तै यसले पनि नकारात्मक नतिजा दिने हो, परिणाम दिने हो, अथवा यसरी एन्टिजेन टेस्टको प्रयोग अथवा कार्यान्वयन गर्दाखेरि कस्तो हुन्छ, कोरोना सङ्क्रमणको यो दरलाई न्यूनीकरण गर्नका निमित्त यो सिद्ध हुन्छ अथवा के हुन्छ भन्ने सम्बन्धमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी अन्तर्राष्ट्रिय अनुभवले के भन्छ र विभिन्न ठाउँमा विशेष गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका ठाउँहरूमा यसलाई जहाँ दैनिक फ्रन्टलाइनमा अग्रपङ्क्तिमा रहेर काम गर्नुभएका व्यक्तिहरूमा परीक्षण गर्न सकिन्छ, ठुलो सङ्ख्यामा परीक्षण गर्न सकिन्छ, र सबै यसमै भर परेर यही परीक्षणमा भर पर्ने भन्दा पनि यसलाई एउटा स्याम्पलिङको लागि परीक्षण गर्न सकिने अन्तर्राष्ट्रिय अनुभवहरूले बताएको कुरा उहाँले गर्नुभएको छ। र यसरी हामीले यसलाई सीमित तवरबाट मात्रै, प्रभावकारी ढङ्गबाट मात्रै एन्टिजेन परीक्षण चाहिँ समुदाय स्तरमा फैलेको छ कि छैन भनेर ठुलो सङ्ख्यामा जहाँ पिसिआर परीक्षण गर्न सकिँदैन ती सङ्ख्यामा परीक्षण गर्न सकिने कुरा आएको छ, र नेपाल सरकारले यसलाई मान्यता दिइसकेको अवस्थामा एन्टिजेन टेस्ट चाहिँ त्यही ढङ्गबाट परीक्षण गर्नका निमित्त यसलाई सदुपयोग गरियोस्, र एन्टिजेन परीक्षणले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि लाभदायक हुने किसिमबाट, सहायक र सहयोग सिद्ध हुने किसिमबाट यसको सदुपयोग होस् भन्ने हाम्रो पनि भनाइ हो र हाम्रो पनि आग्रह हो। र यसमै मात्रै सबै भर पर्ने, र यदि एन्टिजेन परीक्षणबाट आएका व्यक्तिहरू, नेगेटिभ आएका व्यक्तिहरू, मलाई त नेगेटिभ छ भनेर कोरोना सङ्क्रमित भइसकेका व्यक्तिहरूले पुनः समुदायमा कोरोना सङ्क्रमण फैलाउने खालको परिस्थिति चाहिँ सिर्जना नहोस् र यसलाई सही ढङ्गबाट सदुपयोग होस् भन्ने आग्रह र अपेक्षा हामी गर्न चाहन्छौँ। यसभन्दा अगाडि एन्टिजेन टेस्टका बारेमा नै त्रिभुवन विश्वविद्यालयका माइक्रोबायोलोजीका प्राध्यापक डाक्टर प्रकाश घिमिरेसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँको सुझाव पनि यही छ, र अहिले डाक्टर सुदीप खड्कासँग पनि कुराकानी गर्दा सुझाव यही आएको छ,
र यो सुझावलाई ग्रहण होस् सरकारी निकायहरूबाट र जो चाहिँ यस सम्बन्धमा सम्बन्धित निकायहरू जो छन् उहाँले यो विषयमा ध्यान जाओस् र यसलाई पनि हिजो जसरी आरडिटीमा केही घरानियाहरूले कमाउने बहाना मात्रै बनाएका कुराहरू डाक्टर खड्काले गर्नुभएको छ त्यस्तो खालको परिस्थिति चाहिँ नहोस् हामी यही आग्रह गरिरहेका छौँ र यो विषयलाई छाड्ने छैनौँ आदरणीय दर्शकबिन जसरी हामीले रेमडेसिभिर औषधिको विषयलाई एउटा निर्कुल र निष्कर्षमा नपुर्याइकन छाडेका थिएनौँ त्यसै गरी हामीले प्लाज्मा थेरापीका कुरालाई पनि एउटा निर्कुल र निष्कर्षमा पुर्याएका थियौँ र यसै गरी हामी एन्टिजेन परीक्षणका कुरालाई पनि छाड्ने छैनौँ र यसलाई पनि एउटा निष्कर्षमा पुर्याउनको लागि हामी विभिन्न विज्ञहरूसँग कुराकानी गरेर यसका सुझावहरू लिनेछौँ र यसलाई सही सदुपयोगतर्फ उन्मुख गराउनका लागि प्रयत्न गर्नेछौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर सर नमस्कार। नमस्कार हजुर कहाँबाट को बोल्नुभयो? मेरो घर चाहिँ गोर्खा हो। हजुर। अनि के अरे म यो भरतपुरमा चितवनमा चाहिँ दुईटै मृगौला बिग्रिएर नाम भन्नुहोस् त्यहाँको रेशम बिक भन्ने खबर आयो हो? रेशम कामी छ हजुर। रेशम कामी ल भन्नुहोस् त रेशमजी के छ ठ्याक्कै के भयो यहाँ मृगौला तपाईँको बिग्रियो दुईटै बिग्रिएर अनि त्यो पहिला चाहिँ उहाँ त्यो उसमा सुमेरुमा गएर त्यहाँनिर चाहिँ पैसा 1 लाख जति खर्च भयो। त्यहाँबाट अनि त्यो नेपाल किडनी सेन्टर त्यो खलङ्कीमा आएर त्यहाँ चाहिँ 3 महिनासम्म औषधि खान्दिने अनि फेरि त्यो कुनै के पाइप सिगेर अनि त्यो मृगौलाको मासु झिकेर इन्डिया पठायो। अनि त्यहाँ पठाएर पनि त्यो औषधिहरू दियो अनि केही सिप लागेन। अब तपाईँको डायलिसिस गर्नुपर्छ, तपाईँ अब यहाँ यो मगो हस्पिटलमा बसेर सक्नुहुन्न, तपाईँ चाहिँ अब जानुहोस् अब उहीँ भरतपुर जानुहोस्। अनि भरतपुरमा गएपछि हुन्छ आएर चाहिँ अनि भरतपुरमा आएर अनि त्यहाँ यहाँ डायलिसिस गर्न थालेको। अहिले 1 वर्ष भन्नाले 6 महिना 7 महिना लाग्यो सर। 7 महिना लाग्यो। अब गर्ने उपाय केही पनि छैन। अब के गर्ने कसो गर्ने नखान छ। अलिकति पनि पैसाहरू पनि चाहिँ ऋण गरेर काठमाडौँ हिँड्दाखेरि सकिहाल्यो। अब यहाँ पनि अब रेशमजी तपाईँ पहिला सुमेरु अस्पताल जानुभयो, त्यसपछि नेपाल किडनी केन्द्र जानुभयो, त्यहाँ तपाईँको मृगौला सम्बन्धी उपचार भयो, खर्च मात्रै भयो, केही त्यहाँलाई तपाईँलाई लाभ प्राप्त भएन। त्यसपछि कसैले भरतपुर चितवन जानलाई भन्यो, त्यहाँ गएर अहिले के डायलिसिस गराइरहनु भएको छ र तपाईँलाई के आर्थिक अभाव भयो? कुरा त्यति हो, आर्थिक अभाव भयो। तपाईँ त्यही उपचारको लागि हामीले केही सहयोग गर्नुपर्ने छ अथवा तपाईँ कुनै अर्को अस्पतालमा गए विषय हुने स्थिति छ अथवा के छ तपाईँको वास्तविकता चाहिँ भनिदिनुहोस् त। अब यो कसरी के गरेर अब जसरी हुन्छ निको हुन मन लाग्थ्यो सर। अब निको हुनलाई अब यहाँ पनि अब औषधिको टिकट काट्यो भने औषधि पैसा पर्दैन, नभए औषधि पैसा टिकट काट्नलाई भयो भने औषधि पैसा नि पर्ने, सुई हाल्न पर्ने। अनि त्यो रगत बढाउनको लागि अब त्यो टिकट काट्यो भने भयो, भएन भनेदेखि एकदम गाह्रो पर्ने। त्यो के अरे रगतै नपाउने। अब पहिला चाहिँ अब 800 रुपियाँ तिर्यो एक पोकाको। ल अब रेशमजी तपाईँलाई हामीले के सहयोग गर्न तपाईँले अपेक्षा के छ? हामीसँग केही आर्थिक सहयोग भए हुन्थ्यो भन्ने तपाईँको अपेक्षा हो? हजुर सर। अब के हुन्छ तपाईँ अहिले भरतपुर अस्पतालमा हुनुहुन्छ चितवनको? अस्पतालमा होइन सर, म बाहिर चाहिँ यता यो एयरपोर्टनिर। तपाईँ उपचारको लागि अस्पताल बारम्बार गइराख्नुपर्छ होइन? डायलिसिस गरिराख्नु भएको छ? हजुर। ल तपाईँको टेलिफोन नम्बर हामी यहाँबाट सार्वजनिक गर्छौँ तपाईँलाई त्यहाँ सहयोग जुटाउनका निमित्त 98 46 45 67 20 होइन त रेशमजी यहाँको टेलिफोन नम्बर? हजुर हजुर। 98 46 45 67 20। रेशम कामी गोर्खा अहिले भरतपुरको चितवनको भरतपुर अस्पतालमा उपचार गरिरहनु भएको छ। तपाईँहरू कसैले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको टेलिफोन नम्बर हो 98 46 45 67 20। त्यसै गरी हामी समन्वय गर्नेछौँ उहाँलाई सहयोगका निमित्त। रेशमजी अब अहिले चाहिँ तपाईँलाई के खाद्यान्न अभाव छ? जहाँ कोठामा बसिरहनु भएको छ कतिजना हुनुहुन्छ त्यहाँ? अहिले हामी यहाँ बुढाबुढी छौँ, छोराहरू छन्, छोराहरू छुट्टिएर बसेका छन् सर। छोरा छुट्टिएर बसेका यहाँ अब बहिनीहरूले यताउति छिमेकीले
चामलहरू ल्याइदिन्छन्, कहिले कहिले केही ल्याइदिन्छन्। अब ल हुन्छ माग्ने रेशमजी, यसो गरौँ, माग्ने। तपाईँलाई त्यहाँ खाद्यान्न अभावका कुरामा हामी समस्याको समाधान गर्ने प्रयत्न भोलि नै गरिहाल्नेछौँ। त्यसपछि तपाईँको उपचारका लागि के गर्न सकिन्छ, हामी हाम्रा सहयोगी हात ताराबहादुर राणाभाटको समन्वयमा तपाईँलाई के गर्न सकिन्छ समन्वय गर्नेछौँ उपचारका निमित्त। र अहिले तपाईँको टेलिफोन नम्बर पुनः म भन्दछु, र त्यहाँ रहनुभएका कोही व्यक्तिले, चितवनमा रहनुभएका कोही व्यक्तिले तपाईँलाई पनि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। कृपया रेशम कामीलाई सहयोग गर्न चाहनुहुन्छ भने 98 46 45 67 20 9846456720मा कृपया तपाईँहरूले उहाँलाई टेलिफोन गरेर सहयोग गर्न सक्नुहुन्छ। ल रेशमजी, हस् त है त, यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। नमस्कार। हस् नमस्कार, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। गोर्खाबाट रेशम कामी, उहाँको मृगौला बिग्रिएको छ र उपचारका लागि निकै दुःख पाउनुभएको रहेछ। आफूसँग भएको सम्पत्ति पनि सकिएछ। अहिले भरतपुरको चितवनको भरतपुर अस्पतालमा उपचार गराइरहनु भएको छ। तर उहाँले अहिले आर्थिक अभाव भएको खबर गर्नुभएको छ र उहाँलाई सहयोगको आवश्यकता छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको खबर मैले प्राप्त गरेको छु। हजुर नमस्कार। चाभिलबाट मनप्रसाद दवाडी, टेलिफोन सम्पर्क पलप्रसाद दवाडी भन्नुभएको छ। ल हजुर दवाडीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। दवाडीजी कृपया टेलिभिजनको आवाज बन्द गरिदिनुहोस्, यहाँले टेलिभिजनको आवाज बन्द गरेर हामी कुराकानी गरौँ। हस् ल भन्नुहोस् त कृपया। हजुर दवाडीजी, चाबिलबाट पलप्रसाद दवाडी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर दवाडीजी, मलाई सुनिरहनु भएको छ यहाँले? हामी पलप्रसाद दवाडी चाबिलबाट प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, उहाँसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मैले उहाँको आवाज सुन्न सकिरहेको छैन। दर्शकवृन्द, यतिखेर हाम्रा सहयोगी हातहरूले हिजो अस्ति आएका समस्यालाई समाधान गर्ने क्रममा पनि हुनुहुन्छ र विशेष गरी खाद्यान्न र ग्यास समस्या आइरहेका छन्। र ती समस्या समाधान गर्नका निमित्त महालक्ष्मी स्थान ग्रुपका विजय राईले, गोदावरी नगरपालिका कार्कीटार वडा नम्बर 1 का 1 निवासी सुनिता बराइली, त्यसै गरी शान्ति नेपाली, सीता नेपाली लगायतका घर परिवारलाई खाद्यान्न सहयोग गर्नुभएको छ। महालक्ष्मी स्थान ग्रुपका विजय राई लगायत सम्पूर्ण व्यक्तित्वलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रा सहयोगी हातहरूले हामीलाई औपचारिक अनौपचारिक ढङ्गबाट प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट आएका विभिन्न समस्यालाई समाधान गर्नका निमित्त पनि पहल भइरहेको छ र यहाँहरूको समस्या समाधान गर्ने प्रयासमा हुनुहुन्छ। समस्याका संवेदनशीलता र यहाँहरूका समस्याको गम्भीरतालाई बुझेर तत्काल समस्या समाधान गर्नका निमित्त आउनका निमित्त पनि अहिले पनि हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहनुभएको छ। र दर्शकवृन्द, हामीसँग अन्य थुप्रै खालका विषयहरू छन्, समस्याहरू छन्, मात्र समस्याहरू होइनन्, ती समस्यालाई समाधान गर्ने उपायसहित हामी आएका छौँ। र अहिले PCR परीक्षणको मूल्य सरकारले 2000 रुपियाँ तोकेको अवस्था छ र निजी प्रयोगशालाहरूले भने 2000 रुपियाँमा PCR परीक्षण गर्न नसक्ने कारणले 4400 अथवा त्योभन्दा माथिकै शुल्क लिएर PCR परीक्षण गर्नुपर्ने माग राखेका छन्। यस सम्बन्धमा पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी PCR परीक्षणको दायरा र सीमिततालाई बढाउनका निमित्त एन्टिजेन टेस्टका कुराहरू पनि आइरहेका छन् र यो विषयमा हामीले आज केही कुराकानी पनि गरेका छौँ र थप यो विषयलाई छाड्ने छैनौँ र यी विषयलाई हामी थप प्रस्ट्याउने छौँ, फलोअप गर्नेछौँ। यतिखेर भने हामीसँग देशभरका नर्सहरू अहिले आन्दोलनमा रहेका खबरहरू आएका छन् र नर्सहरू आन्दोलनमा किन रहे, नर्सिङ एसोसिएसनका अध्यक्ष मनकुमारी राई हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कोरोना सङ्क्रमणको यो महामारी विरुद्धको युद्धमा अग्रपङ्क्तिमा रहेर काम गरिरहनुभएका, जोखिम मोलेर काम गरिरहनुभएका देशभरका नर्सहरू अहिले आन्दोलन गर्न किन बाध्य हुनुभयो, उहाँहरूको आन्दोलनको उद्देश्य माग के हुन् र यी मागहरू सम्बन्धित संस्थाहरूले अथवा सम्बन्धित संस्थानहरूले किन समन्वय गरिरहेका छैनन्, माग पुरा गरिरहेका छैनन् र अब नर्सहरू के गर्छन्, यस विषयमा कुराकानी गर्नका निमित्त नर्सिङ एसोसिएसनका अध्यक्ष मनकुमारी राई हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर मनकुमारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सुशील सर। ल अब देशभर यहाँहरूले जसरी कोरोना सङ्क्रमणका विरुद्धमा अग्रपङ्क्तिमा रहेर काम गर्नुभएको छ, यसका लागि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ हाम्रा दर्शकहरूको तर्फबाट पनि। तर यहाँहरू अहिले आन्दोलनमा हुनुहुन्छ किन? सुनिएन त के हो? मैले त सुनिरहेको छु यहाँलाई। हजुर हजुर, अब सुन्नुभयो? हजुर अब सुन्नुभयो यहाँले? हेलो
हजुर म यहाँको कुरा सुनिरहेको छु मनकुमारीजी, आवाज सुनिरहेको छु। सुनिएन? मनकुमारीजीले मेरो आवाज सुनिरहनु भएको छैन, हामी उहाँको आवाज सुनिरहेका छौँ। नर्सिङ एसोसिएसनका अध्यक्ष मनकुमारी राई अहिले प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर मनकुमारीजी, कृपया हामी उहाँसँग पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर भनौँ। हामी सुनिरहेका छौँ उहाँको आवाज, उहाँले हाम्रो हजुर, आवाज हजुर। सुन्न सक्नुभएको छैन। हामी हजुर सुने अहिले। हजुर सुन्नुभयो मनकुमारीजी, ल भन्नुहोस् हजुर, त। हजुर। सर्वप्रथम यहाँहरूलाई अहिले तपाईँहरू जसरी कोरोना सङ्क्रमणको विरुद्धको यो महाअभियान, महामारी विरुद्धको महाअभियान र युद्धमा अग्रपङ्क्तिमा रहेर काम गर्नुभएका सम्पूर्ण नर्सहरूलाई हामी आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हजुर धन्यवाद। तर तपाईँहरू यतिखेर आन्दोलनमा पनि हुनुहुन्छ, यसको कारण चाहिँ के हो? हजुर यो आन्दोलन चाहिँ नर्सिङ सङ्घले गरेको आन्दोलन होइन होइन। हाम्रो बहिनीहरू जो नर्सिङ दिदी बहिनीहरू जो चाहिँ नि उहाँहरूले यो नर्सहरूको यस्तो यो समस्याहरू भयो भनेर उहाँहरूले चिन्ता व्यक्त गर्नु भएको छ, तर नर्सिङ सङ्घले गरेको होइन, उहाँहरूले नर्सिङ सङ्घको चाहिँ ध्यान आकर्षण गर्नुभएको हो। अनि नर्सिङ सङ्घ चाहिँ यतिखेर सम्पूर्ण नर्सहरूको छाता सङ्गठन अभिभावक हो, त्यसकारण उहाँहरूका मागहरू नर्सिङ सङ्घ मार्फत समन्वय गरेर पुरा गर्ने प्रयास गरेको भए त आन्दोलनमा उत्रिनै पर्दैन थियो होला। तपाईँहरूले त्यति ध्यान नदिएर चाहिँ फरक फरक ठाउँमा फरक फरक नर्सहरू आफ्नो हक अधिकारको लागि आफै पो उठ्नु पर्या रहेछ होइन त मनकुमारीजी? होइन होइन, यो समन्वय नभएको पनि होइन। अलिकति के हो भन्दाखेरि प्रचार प्रसारमा चाहिँ अलिकति कमी भएको हो। कस्तो प्रचार प्रसार? हजुर सुनिरहेका छौँ, कस्तो प्रचार प्रसार कमी भयो? हजुर अब यसमा चाहिँ के हो भन्दाखेरि अब हामीहरूले गर्नुपर्ने कामहरू चाहिँ गरिराखेकै हो, तर अब यहाँ धेरै बेरोजगार पनि छन्। अनि यो सम्पूर्ण भनौँ न प्राइभेटतिर अन्त पनि काम गर्नेहरू हुनुहुन्छ। बिचमा यो कोरोनाको कारणले उहाँहरूले तलब सुविधाहरू नपाएको अनि यो भत्ताहरू नपाएको भन्ने हिसाबले उहाँहरूको चाहिँ जुन समस्या थियो त्यो समस्याहरू चाहिँ तत्काल सम्बोधन नभएको, तर अब हामीहरूले थाहा पाएसम्म चाहिँ हामीहरूले समाधान गर्दै आएको हो। तर त्यो कुराहरूलाई चाहिँ अलिकति तालमेल नमिलेको हुनाले उहाँहरूमा चाहिँ असन्तुष्टि अथवा चाहिँ नि वृत्ति नभएको चाहिँ देखिएको छ। तर पनि हामी नर्सिङ सङ्घले चाहिँ एउटा अभिभावकको हैसियतले यसलाई सम्बोधन गर्ने कोसिस गरिराखेका छौँ र सम्बन्धित ठाउँमा स्पेसली स्वास्थ्य मन्त्रालयसँग हामीहरूले समन्वय गरेर काम गरिराखेका छौँ। र यो कोभिडको जुन समय छ यो चाहिँ असाधारण समय भएको कारणले हामीले चाहिँ अहिले यो आन्दोलनहरू यस्तो असन्तुष्टिहरू त छँदैछ होइन, समस्या पनि छँदैछ, तर यो चाहिँ असाधारण समय हो। त्यसकारण हामीहरूले जनताको सेवामा लाग्नुपर्छ र हामीले दिन सकिने जुन सेवा सुविधाहरू छ त्यसको बार्गेनिङ चाहिँ सरकारसँग हामीले गर्छौँ नै, गरिराखेका पनि छौँ, विगतदेखि गरिराखेकै हो। यो कुरा चाहिँ अलिकति बुझाइमा नमिलेको हुनसक्छ। होइन, अब कतिपय अस्पतालमा नर्सहरूले सामूहिक रूपमा राजीनामा दिनुपरेका घटनाहरू छन् र कतिपय स्थानमा उहाँहरूको तलब भत्ताका कुरै पर जाओस् अहिले होइन भत्ता जोखिम भत्ताको कुरा पर जाओस् अहिले तलब नपाएका कुराहरू छन् र उहाँहरू जसरी अहिले एउटा सङ्क्रमणको जोखिमलाई मोलेर आफ्नो घर परिवार आफ्नो व्यक्तिगत आफ्नो ज्यानकै बाजी राखेर भनौँ न यस्तो गरिरहेको अवस्थामा यसरी काम गरिरहेको अवस्थामा तपाईँहरूले जसरी नर्सिङ एसोसिएसनको तपाईँ एउटा नर्सहरूको नेताको हैसियतले जुन खालको पहल र समन्वय गरिदिनु पर्ने थियो त्यो नभएको भने बुझ्यौँ हामीले होइन त। कुरो त्यही रहेछ मनकुमारीजी, यहाँकै कुरामा पनि होइन हो र यो जुन संस्थाहरू जसले नर्सहरूलाई दिनुपर्ने होइन स्वास्थ्य कर्मीहरूलाई दिनुपर्ने सेवा सुविधाहरू चाहिँ उहाँहरूले नदिएको होइन, उहाँहरूले आफ्नो आर्थिक समस्या देखाएर चाहिँ नि ढिलो गर्नुभएको र कति गर्नुभएको भन्ने कुराहरू चाहिँ हामीले सुन्नमा आएको र सम्बन्धित ठाउँहरू जुन जुन ठाउँमा चाहिँ त्यस्तो समस्या आएको हो हामीहरूले फोनको मार्फतबाट व्यक्तिगत सम्पर्कबाट चाहिँ त्यो समस्याहरू यो अहिलेको अवस्थामा नगरिदिनुहोस् भनेर कतिपय समाधान पनि भएको हो। तर अब धेरै ठाउँमा चाहिँ हामीहरूले व्यक्तिगत भनौँ भौतिक रूपमा उपस्थित हुन सकेनौँ र यो फोनको मार्फत र अन्य कुराहरू मार्फत विज्ञप्तिहरू मार्फत हामीले सचेत गराएका पनि छौँ र यो नगर्नुहोस् भनेर फोनबाट पनि हामीले कुराहरू चाहिँ गरिराखेका छौँ। र यो परिस्थिति कस्तो पर्यो भन्दाखेरि हामी जान पनि नसकिने अवस्था र अब त्यहाँ वास्तविक के भइरहेको भन्ने कुरा पनि बुझ्नु भयो होला नि त। अब अहिले आफै भौतिक रूपमा जाने भन्दा पनि अहिले तपाईँहरूले विभिन्न ढङ्गबाट त्यहाँ समन्वय गर्न सक्नुहुन्छ। समस्या नर्सहरूको हो कि त्यो नर्सको माग सम्बोधन गर्नुपर्ने निकायको समस्या हो त? नर्सहरूले यतिखेर सुन्नुहोस् न कोरोना सङ्क्रमणको जोखिमको परिस्थितिमा उहाँहरूले जुन ढङ्गबाट राष्ट्र र जनताको सेवा गर्नु पर्थ्यो
होइन आफ्नो व्यावसायिक धर्म पनि हो। सङ्कटको घडीमा होइन यही बेलामा हाम्रा मागहरू बलिया हुनेछन् भनेर अनावश्यक मागहरू राखेर उहाँहरूले न्यू खोज्या हो कि सम्बन्धित निकायले उहाँहरूलाई उपेक्षा गर्दै आउनु भएको थियो, शोषण गर्दै आउनु भएको थियो, त्यसैको निरन्तरता मात्रै हो कि कुन चाहिँ कुरा सत्य हो? दोष नर्सको हो कि अर्को निकायको हो कि भन्नुहोस् त, यथार्थ कुरा भनिदिनुहोस्। समस्या चाहिँ नभएको होइन, विगत कालदेखि नै भएको हो। दोष कसको, को बढी दोषी छ भन्नुहोस् त? दोषी को भन्दाखेरि पनि कस्तो भन्दाखेरि अब जस्तो सङ्घ संस्थाहरूले होइन आफूले चाहिने दिएको नियुक्ति दिएको अथवा आफूलाई चाहिने शक्ति स्वास्थ्य कर्मीहरूको नर्सहरूको त्यसलाई चाहिँ नि अब राम्ररी कति चाहिन्छ के चाहिन्छ भन्ने हिसाबले अलिकति होमवर्क नगरेको पनि देखिन्छ। तर अब अहिले चाहिँ के भयो भन्दाखेरि निहु पनि एउटा चाहिँ निहु जस्तो पनि भयो कोरोनाको, र अर्को चाहिँ के छ भन्दाखेरि अलिकति यो संस्थाहरूको चाहिँ नि मन अलिक फराकिलो नभएको पनि देखिन्छ। त्यो भएको हुनाले यो सम्मानीय हुन नसकेर अहिले अधिकारको कुरा हो कि संस्थाले मन फराकिलो गरेर दयामाया गर्नुपर्ने विषय हो? अधिकारकै कुरा होइन, काम गरेपछि तपाईँ संस्थाको अनि अलिकता मन फराकिलो गरिदिनु पर्ने कुरा पो गरिरहनु भएको छ त? होइन, त्यो चाहिँ के हो भनेखेरि अब जस्तो कोरोनाको कारणले आम्दानी भएन भन्ने हिसाबले उहाँहरूले तलब नदिएको हो नि त सुविधाहरू। त्यही त होइन, डक्टरसम्म दिन मिल्ने, त्यहाँका हाफिज साहब सबैलाई दिन मिल्ने, नर्सलाई अनि त्योभन्दा तलका सुरक्षाकर्मीलाई अनि तलका भैँपुज्नेलाई र बढानीलाई दिन नमिल्ने, यस्तो नि हुन्छ भने? त्यो त हुनु हुँदैन। त्यही त उहाँहरूको त्यो सङ्घ संस्था चलाउनेहरूको त्यही त मन चाहिँ नि अलिकति अलिक विभेदपूर्ण भयो भन्नु खोज्या हो। त्यही त तपाईँले त भन्न खोज्नुभयो है, भन्न खोज्ने ठाउँमा तपाईँ हुनुहुन्न। हामीले के भनिरहेका छौँ भने व्यावसायिक हिसाबले नर्सहरूले पनि यतिखेर चाहिँ उहाँहरूले गर्नुपर्ने व्यावसायिकताको नैतिकता भुल्नुहुन्न, तर उहाँहरूमाथि विभेद र शोषण भइरहेको छ भने त्यसको विरुद्धमा उठेका आवाजलाई न्यायोचित ढङ्गबाट सम्बोधन गरिनुपर्छ भन्ने कुरामा त कसैको दुई मत छैन होला होइन? तपाईँले पहल नगरेको देखिसक्यो मनकुमारीजी, तपाईँले पहल नगरेको देखिसक्यो। तपाईँले एकतर्फी सुनेर चाहिँ त्यसो भन्नु पनि भएन। हामीहरूले जति काम गरे मैले त तपाईँकै सुनेर भने आएछु, यो निष्कर्षमा त मैले तपाईँकै कुरा सुनेर पुगेँ। त्यो पुग्न आफ्नो ठाउँमा हो, तर हामीले गरेको पहल र हामीले गरेको समाधानको कुराहरू पनि सुन्नुपर्ने हुन्छ। ल भन्नुहोस् न त, सुन्छौँ हामी। अब त्यसमा चाहिँ जस्तो अब यो पिपीदेखि लिएर अन्य तलब सुविधाका कुराहरू, जुन जोखिम भत्ताको कुराहरू छ, हामीहरूले र नेपाल चिकित्सक सङ्घले सँगै हामीहरूले चाहिँ राखेर चाहिँ त्यो भत्ताहरूको पनि भनौँ व्यवस्था भइसकेको छ। त्यो सुरुमै भइसकेको हो होइन? अनि त्यसपछि विभिन्न ठाउँमा पिपीका कुराहरू भए, यी जागिरबाट निकालेका कुराहरू छन्, तिनीहरूलाई हामीले थमौती गरेको अवस्था पनि हो होइन? त्यसकारण चाहिँ नि हामीहरूले यो नगरेको भन्ने कुरा होइन, गरेको भए तपाईँकै कार्यालयको परिसरमा विरोध प्रदर्शन भइराखेको छ होइन त? त्यो त अधिकारको कुरा हो। अब उहाँहरूले आउनुभयो, प्रदर्शन गर्नुभयो, त आफ्नो ठाउँमा छ। आफ्नै नेताको विरुद्धमा नर्सिङ तपाईँहरूकै अब नर्सिङ सङ्घ भनेपछि डेमोक्रेसी चाहिँ गर्न पाइन्छ नि होइन? तपाईँ चाहिँ उहाँहरूकै हकितको विरुद्ध के अरे पक्षमा बोलिदिनु पर्ने, कोही विपक्षमा उहाँहरू बोल्नुपर्ने बाध्यता सिर्जना कसरी भयो त्यो हेर्नु पर्दैन मनकुमारीजी? हजुर, अब त्यही त भन्दैछु त, उहाँहरूले आफ्नो समस्या नराखेर चाहिँ नि राख्न आउनु पर्थ्यो। उहाँहरू मिडिया शुद्ध आएर चाहिँ प्रचार प्रसार गर्नुभयो, कुरा त्यति हो। तर अब नर्सहरू यतिखेर शोषणमा परिरहेका छन्, विभेदमा परिरहेका छन्, विक्षिप्त छन्, उहाँहरूमाथि विभिन्न खालका शोषण छ, असुरक्षित पनि छन् उहाँहरू होइन? अनि यसको जिम्मा नेपाल नर्सिङ सङ्घले लिने कि नलिने त? अब जिम्मा नर्सिङ सङ्घले लिने भन्दाखेरि पनि जिम्मा भनेको चाहिँ सङ्घ सम्बन्धित सङ्घ संस्थाहरू हो। नर्सिङ सङ्घले चाहिँ यस्तो मर्का पर्यो है, समस्या यस्तो छ भनेर हामीहरूले ठाउँ ठाउँमा चाहिँ पहल गर्ने हो र होसियारी गराउने पनि हो नर्सहरूलाई पनि। यस्तो हुनसक्छ है, अब यस्तो नहोस् भनेर एउटा अधिकारको कुरा र जिम्मेवारीको कुरा दुईटै कुराहरू चाहिँ हामीले नर्सहरू चाहिँ आफ्नो सम्बन्धित संस्था र निकायमा भन्दा पनि नर्सिङ सङ्घलाई यसको उत्तरदायित्व वहन गर्न हामी बाध्य पार्छौँ, नत्र यसको औचित्य र सान्दर्भिकता छैन, अझै चर्को विरोधमा उत्रिन्छौँ भनिरहनु भएको छ नि त? हजुर हजुर, उहाँहरूको माग सबै नर्सिङ सङ्घले पहल गरिराखेकै हो र विगतमा पनि गरिराखेको, अहिले पनि गरिराखेको हो होइन? एउटा बाहेक उहाँहरूले नर्सिङ सङ्घ खारेजी गर्ने भन्ने एउटा शब्द लेख्नु भएको छ। यो 58 वर्ष अगाडि हाम्रो दिग्गजहरूले गर्नुभएको नर्सिङ सङ्घलाई खारेजी गराउने त सायद उहाँहरूलाई अब के लागेर त्यो भन्नुभयो। बाँकी बाँकी समस्याहरू चाहिँ नर्सिङ सङ्घले यो 66 सालमा पनि सम्झौता गरिरहेको छ, जसमा चाहिँ नाइट भत्तादेखि लिएर लुगा भत्तादेखि लिएर जोखिम भत्तासम्मको कुराहरू चाहिँ छ। अनि त्यसपछि बाँकी पनि हाम्रो यो 74 सालमा पनि 11 बुँदे सहमतिहरू भइसकेका छ, त्यसले सम्बोधन गर्ने कुराहरू हुन्। र बाँकी चाहिँ चिकित्सा आयोग र अनि नर्सिङ परिषद
अनि स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित छ। त्यसको लागि हामीहरूले जोडतोडका साथ पहल गरिरहेका छौँ र समाधान हुन्छ भन्ने मलाई लागेको छ। होइन होइन, सुन्नुहोस् न, तपाईँलाई लाग्ने एउटा कुरा हो, समस्या समाधान नहुँदाखेरि चाहिँ यसले पार्ने प्रभाव चाहिँ अर्को महत्त्वपूर्ण विषय हो। समस्या समाधान भएन भने के हुँदो रहेछ त भन्दा नर्सहरू जुन आत्मविश्वासले काम गर्नु पर्थ्यो, जुन तदारुकता र सक्रियताको रूपमा काम गर्नु पर्थ्यो, काम गर्न नसक्ने, त्यसको परिणाम र नतिजा भनेको के त भन्दा नेपाली जनताले त्यसको मार खेप्नु पर्ने होइन। हजुर हजुर, त्यस कारण अनि हेर्नुहोस् त, हामी नर्सिङ सङ्घले मात्रै गरेर सकिने होइन यो। त्यसैले त्यही भएर यो यसको आवश्यकता छैन भन्नु भएको रहेछ। हामीले चाहिँ समस्या यस्तो छ भनेर सम्बन्धित ठाउँहरूमा मैले अघि पनि भने यति भन्नको लागि नर्सिङ सङ्घ किन चाहियो हामी भनिदिन्छौँ, सम्बन्धित ठाउँमा भनिरहेका छौँ हामी। यस्तो हो नि त, नर्सिङ सङ्घ चाहिँदैन यति भन्नलाई मन कुमारी चाहिँ हामीले भनिरहेका छौँ, नर्सहरूको दुःख भनिरहेका छौँ। व्यवस्थापन गर्ने ठाउँ होइन नि त यो, भनेको पहल गर्ने ठाउँ हो, राइटको लागि बोल्ने ठाउँ हो। र अब जस्तो यो समस्याहरू कोसँग सम्बन्धित छ भन्दाखेरि नर्सिङ परिषदसँग सम्बन्धित छ, स्वास्थ्य मन्त्रालयसँग, शिक्षा मन्त्रालयसँग र श्रम मन्त्रालयसँग सम्बन्धित हो। त्यो भएको कारणले हामीले समाधान गर्छु भनेर होइन, समाधानको लागि हामी अगाडि बढ्ने हो, पहल गर्ने हो नि त। यो चाहिँ बुझ्नु पर्यो नि त हामीहरूले। हाम्रो दायरा, कामको दायरा कति हो भन्ने कुरा त यहाँहरूले बुझ्नुपर्ने हामीले देखेका छौँ। अन्तत गएर यो विषय जनतासँग जोडिएको छ, बिरामीसँग जोडिएको छ, कोरोना सङ्क्रमण न्यूनीकरण गर्नेसँग जोडिएको छ, कोरोनाको उपचारलाई प्रभावकारी बनाउनेसँग जोडिएको छ यो विषय। यहाँहरूका हाम्रो कुरा के हो, हिजोको कुरा छोडिदिनुहोस्। आज चाहिँ यहाँहरूले प्रभावकारी ढङ्गबाट नर्सहरूको आत्मबल बढाउँ। नर्सहरूमा पनि समस्या छ, उहाँहरूको व्यक्तिगत लगायत, उहाँहरूको व्यावसायिक नैतिकता लगायत। सुन्नु न, तपाईँले सुन्नुपर्छ मन कुमारीजी, तपाईँ बोल्ने मात्रै होइन, नेता भए भने बोल्या बोली गर्नुपर्छ र जनताका कुरा सुन्नुहोस् न। त्यहाँ मजाले त्यहाँ मन कुमारीजीलाई बोल्न दिनलाई मैले टेलिफोन गरी तपाईँलाई जोड्या हो क्या। सुन्नुहोस्, अब यता एकैछिन सुन्नुहोस् न, तपाईँले बोल्ने जति बोलिसक्नु भयो। अब सुन्नुहोस्, नर्सका कुरा नि सुन्नुहोस्। नर्सका कुरा के हो भने तपाईँ र नर्सिङ सङ्घ र नर्सको कुरा मात्रै होइन नि, यो त जनतासँग जोडिएका विषय हुन्। यो महामारीको विरुद्धमा युद्ध लडिरहेका नर्सहरूलाई आत्मबल बलियो बनाउने र उहाँलाई हतियारसहित युद्धमा पठाउने कुराहरू हुन्। त्यसकारण तपाईँहरूले यसो गरेका थियौँ, यो इतिहासमा यसो गरेका थियौँ भनेर मात्रै बस्ने होइन। अहिले चाहिँ नर्सका जायज माग के छन् पुरा गर्नको लागि पहल गरिहालौँ। नाजायज माग राखेर यो सङ्कटको घडीमा अहिले बार्गेनिङ भन्ने शब्द तपाईँले प्रयोग गर्नुभएको थियो, त्यसो गर्न खोजेको रहेछ भने तत्काल उहाँहरूलाई कारबाहीको दायरामा पनि ल्याइहालौँ। यो दुईवटा काम गर्नलाई स्पष्ट ढङ्गबाट नर्सिङ सङ्घ अगाडि बढाउँ। हुन्छ हजुर, यसमा मेरो एउटा भनाइ के छ भन्दाखेरि यस्तो असाधारण परिस्थितिमा आन्दोलन गर्छु अथवा के गर्छु भन्दाखेरि पनि जनताको सेवा गर्छु भनेर लाग्नुपर्छ। बाँकी सेवा सुविधा गराउने काम हामी अगाडि लागि परेर कहाँ चाहिँ नि आन्दोलन गरेर हुन्छ कि माग प्रस्तुत गरेर हुन्छ कि मिटिङ बसेर हुन्छ, हामी गर्न तयार छौँ नर्सिङ सङ्घ। अहिले अब पिपी नलाइकन काम गर्दै गरौँ, मास्क नलाइ गर्दै गरौँ, पछि तपाईँहरू आन्दोलन गर्दै गर्नुहुन्छ हैन? त्यसको लागि पहल गरिसकेका छौँ, सम्बन्धित ठाउँहरूमा गरिसकेका छौँ। अहिले शोषण सधैँ गरौँ, अहिले उपेक्षा र विभेद सधैँ गरौँ, तपाईँहरूले भोलि पर्सि गरिदिनुहुन्छ हैन? यो समिति छ जुन कोरोना व्यवस्थापन र उपचार हैन, तपाईँलाई नर्सहरूलाई दिएको अर्थ के हो? अहिले शोषण सधैँ गर्नुहोस्, भोलि पर्सि हामी तपाईँलाई दिउँला दया भने हो? होइन, जो नर्सहरू अग्रपङ्क्तिमा खट्नु भएको छ उहाँहरूले पाउनु भएको छैन भन्ने कुरा अहिलेसम्म मैले सुनेको छैन। सुन्नुहोस् न त, हामी भनिदिन्छौँ, सुन्नुहोस्, पाउनु भएको छैन। उत्रिनु भएको छ, आन्दोलनमा उत्रिन्छौँ भन्नुभएको छ, उहाँहरू त बेरोजगार भएर जागिर गएर भन्ने हिसाबले जो खटिराख्नु भएको छ उहाँहरूले चाहिँ नि पाउनु भएको छैन भन्यो भने म उहाँहरूको व्यवस्थापकहरूलाई अहिलेदेखि पिपिईको व्यवस्था गर्नुहोस् भन्नु यहाँबाट भन्न चाहन्छु। ल, तपाईँले पहल गर्नुहोस्, समन्वय गर्नुहोस् र प्रभावकारी ढङ्गबाट काम गर्नुहोस्। नर्सिङ क्षेत्रका नर्सहरूको हक हितको संरक्षण गर्ने, किनभने उहाँहरूको व्यक्तिगत सुविधाको लागि मात्रै होइन, अहिले कोरोना महामारी विरुद्ध लडिरहेको र अग्रपङ्क्तिमा रहेर काम गरिरहनुभएका नर्सहरूको आत्मबल बढाउनका लागि पनि यहाँहरूको भूमिका छ, त्यो गर्नुहोस्। हामी यो विषयलाई छोड्दैनौँ, समस्या समाधान नभएसम्म फलोअप गर्नेछौँ। नर्सिङ एसोसिएसनका अध्यक्ष मनकुमारी राईजी, यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद छ। देशभरका नर्सहरू विभिन्न अस्पतालमा आन्दोलन गरिरहनु भएको छ। कोरोना सङ्क्रमणको जोखिमका विरुद्ध लडिरहनुभएका अग्रपङ्क्तिमा रहनुभएका नर्सहरू केले गर्दा आन्दोलनमा रहनुभयो? दुईवटा कुरा स्पष्ट छ। कुरो के हो भने उहाँहरूको जायज माग अहिले नै सम्बोधन गरिनुपर्छ र नाजायज माग राख्नुभएको छ भने यो विषम परिस्थितिमा सङ्कटको घडीमा नाजायज मागलाई तेर्साएर नर्सहरूले आन्दोलन गर्नुभएको हो भने उहाँहरूलाई कानुनी कारबाहीमा पनि ल्याइ नै हाल्नुपर्छ। कुरो स्पष्ट छ, यसमा कुनै दुविधाको कुरो छैन, किनभने यो केवल नर्सको सेवा सुविधासँग जोडिएको कुरो होइन, यो त राष्ट्रले यति ठुलो क्षति बेहोरेर कोरोना सङ्क्रमणको विरुद्ध लडिरहेको अवस्थामा नर्सहरूको विभिन्न स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूको उच्च मनोबल र आत्मविश्वास बढाएर उहाँहरू युद्ध मैदानमा, महामारीको विरुद्धको युद्ध मैदानमा अग्रपङ्क्तिमा रहनुभएका व्यक्तिहरूलाई उहाँहरूको आत्मबल बढाउनै पर्छ। आत्मबल कमजोर हुने किसिमबाट उहाँहरूलाई काम गर्ने वातावरण होइन कि आत्मबलसहित उहाँलाई काम गर्ने परिस्थिति बनाऊ, हाम्रो पनि यो आग्रह हो। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ।
चाबिलबाट पल्पसा दवाडी। हजुर दवाडीजी, हजुर नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। धन्यवाद सर, नमस्ते। नमस्कार। पल्पसाजी, तपाईँ कति वर्ष हुनुभयो? हजुर म 13 वर्ष भयो। हजुर, अनि कति कक्षामा पढ्दै हुनुहुन्छ यहाँ? हेलो हजुर, कति कक्षामा पढ्दै हुनुहुन्छ? हजुर म 7 कक्षामा। हजुर, ल अब तपाईँको कुरा के छ त पल्पसाजी? हजुर आज चाहिँ पर्व परेकाले बालबालिकाहरूलाई यस पर्वको हार्दिक शुभकामना दिन र यो महामारीमा शिक्षाबाट वञ्चित हुनुभएका बालबालिकाहरूलाई यहाँहरूको च्यानल मार्फत आफूले सक्दो सहयोग गर्नको लागि मैले यहाँहरूलाई सम्पर्क गरेकी हुँ। ल यो बाल दिवसको अवसरमा यहाँले आफू जस्तै अन्य बालबालिकालाई पनि सहयोग गर्न चाहनु भएको रहेछ। हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। यहाँले जुन खालको एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने तपाईँको जुन खालको सदासहयता देखियो, पल्पसाजी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँ के कति सहयोग गर्न चाहनुहुन्छ र कसलाई सहयोग गर्न चाहनुहुन्छ? सर्वप्रथम त हजुर लगायत एबी न्युज टेलिभिजनका सम्पूर्ण परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिलेको यो महामारीमा शिक्षाबाट वञ्चित भएका विद्यालयबाट वञ्चित भएका बालबालिकालाई चाहिँ मैले आफूले जम्मा गरेको पैसा लगभग 2500 समथिङ भएको रहेछ। त्यो पैसा चाहिँ उनीहरूलाई रिक्वायर्ड एजुकेसन मटेरियल्सहरू प्रोभाइड गर्नको लागि म कन्ट्रिब्युट गर्न चाहन्छु। र साथै दर्शकहरूलाई के भन्न चाहन्छु भने पुण्य कमाउन मन्दिर होइन बाल मन्दिर जानु होला। यहाँहरूले आफ्नो नानी बाबुलाई जति माया गर्नुहुन्छ त्यसको केही प्रतिशत माया असहाय बालबालिकालाई गरिदिनु होला। आफ्नो नानी बाबुलाई 1 दर्जन कपी किन्दा एउटा फाल्टु कपी किनेर असहाय बालबालिकालाई दिनु होला। सकिन्छ भने एक जोडी नयाँ कपडा किनेर यहाँ आफ्नो नानी बाबुलाई सानो हुने कपडा असहाय बालबालिकालाई दिनु होला। यहाँलाई यो मेरो अनुरोध हो। हुन्छ पल्पसाजी, हामी धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँले अहिले सानै उमेरमा पनि जुन खालको सामाजिक उत्तरदायित्व र यसको गम्भीरता देखाउनु भएको छ, तपाईँले आफ्नो उमेरभन्दा पनि तपाईँको परिपक्वता र समाजप्रति तपाईँहरूको उत्तरदायित्व र आउँदो पुस्ताको यो उत्तरदायित्व देख्दा हामीलाई खुसी लाग्दछ। तपाईँहरू खेलेर मात्रै अथवा रमाएर मात्रै अथवा आफ्नो व्यक्तिगत जीवनलाई मात्रै हेरेर होइन, समाजलाई हेरेर समाज बुझिरहनु भएको छ र एउटा सन्देश प्रवाह गरिरहनु भएको छ। पल्पसाजी, तपाईँ जस्ता व्यक्तिहरूले तपाईँले आफूले जम्मा गर्नुभएको 2500 रुपियाँ कसरी जम्मा गर्नुभयो? तपाईँले आफ्नो टिफिन खर्च कटाएर जम्मा गर्नुभयो? मामु बाबाले दिसेको पैसा अनि अब फेस्टिभल्सहरूमा रिलेटिभ्सले दिसेको पैसा त्यसैले। हुन्छ, तपाईँलाई आफ्नो व्यक्तिगत खर्च गर्नको लागि अरूले दिएको रकमलाई जम्मा गरेर आज दुःख पाएका अप्ठ्यारो र कठिनाइमा परेका बालबालिकालाई आज बाल दिवसको अवसरमा सहयोग गर्न चाहनुभएको छ। हामी धेरै आभार, धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ पल्पसाजी। हस्, धेरै धेरै धन्यवाद छ है त यहाँलाई। हजुर हजुर भन्नुहोस् त। म पहिला त माननीय शिक्षा मन्त्रीज्यू लगायत सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई यो प्रश्न गर्न चाहन्छु कि हामी विद्यार्थीहरूले विद्यालय जाने वातावरण चाहिँ कहिले पाउँछौँ? साथै बालबालिका सम्बन्धी काम गर्ने अर्गनाइजेसन र डिपार्टमेन्टहरूले सेमिनार र फाइलमा मात्र सीमित काम नगर्नु हुन अनुरोध गर्न चाहन्छु। अहिलेको यो महामारीमा बालबालिकाहरूले खाना पाएका छन् कि छैनन्, उनीहरूले आफ्नो बेसिक राइट्सहरू पाएका छन् कि छैनन्, त्यतातिर पनि अलिकति ध्यान पुर्याइदिनु हुन अनुरोध गर्दछु। हाम्रो नेपालमा अहिले 20 देखि 25% बालबालिकाले मात्र अनलाइन मार्फत शिक्षा लिइरहेका छन्, तर बाँकी 75 देखि 80% बालबालिकाले उनीहरूको भविष्यको बारेमा उनीहरूको भविष्यको बारेमा केही गरिदिनु पर्यो भनेर पनि भन्न चाहनुहुन्छ होइन त यहाँले शिक्षा मन्त्री र सरकारवाला निकायलाई? हुन्छ ल पल्पसाजी, हामी पनि उठाउनेछौँ यो विषय। यहाँले जसरी उठाइरहनु भएको छ हामीले पहिला पनि उठाएका थियौँ र विद्यालय जाने वातावरण कहिले पाउँछौँ भनेर भन्नुभएको छ। र अब अहिले त कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नु छ पहिला, त्यसपछि यहाँहरू सुरक्षित ढङ्गबाट विद्यालय जाने वातावरण बनाउनका निमित्त हामी पनि पहल गर्नेछौँ। पल्पसाजीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त। अब केही छ बाँकी यहाँको कुरा पल्पसाजी? हजुर केही कुरा बाँकी छ या धन्यवाद भनौँ?
हुन्छ, धेरै धेरै धन्यवाद छ। चाभिलबाट पलप्रसाद दवाडी आफ्नो विद्यालय शिक्षा पनि सक्नुभएको छैन, तर उहाँको यो परिपक्वता, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने सदास्यता र तदारुकता हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँले एउटा सन्देश दिनुभएको छ र एउटा प्रश्न गर्नुभएको छ, शिक्षा मन्त्री र सरकारवाला निकायलाई विद्यालय जाने वातावरण कहिले बन्छ र करिब 25% मात्रै अनलाइन शिक्षा अहिले पाइरहेका छन्। अन्य विद्यार्थीको भविष्यको बारेमा राज्यले के सोचेको छ? यी गम्भीर प्रश्नहरूको उत्तर शाब्दिक रूपमा मात्र खोजिरहेका छैनौँ, व्यावहारिक रूपमा हामी पनि खोजिरहेका छौँ। पलप्रसादजीलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो अभियान मार्फत उहाँले जम्मा गर्नुभएको रकम रहेछ रु 2500 रुपियाँ हामीलाई हाम्रो अभियान मार्फत सहयोग गर्न चाहनुभएको छ। हामी त्यस्ता बालबालिकाको हातमा पुर्याउँछौँ हाम्रा सहयोगी हातहरू मार्फत। उहाँले गर्नुभएको यो सहयोग जसले अहिले शिक्षामा खर्च गर्नुहोस् अथवा उहाँलाई अप्ठ्यारोमा परिरहेको छ अथवा खाना बस्नको पनि समस्या भइरहेको छ, ती बालबालिका समक्ष पुर्याउने हामी प्रयास गर्नेछौँ। चाभिलका पलप्रसाद दवाडीलाई हार्दिक धन्यवाद भन्छौँ र हामी छौँ सेवा सहयोग र सद्भावको 175औं दिनमा र दर्शकबिन थुप्रै समस्या र ती समस्यालाई समाधान गर्ने पहल र उपायसहित हामी आएका छौँ। एभन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 175औं दिन एभन्यूज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, हामी यतिखेर लागिरहेका छौँ, विविध खालका समस्याहरू आएका छन् र ती समस्यालाई सम्बोधन गर्ने पहलमा हामी अहिले जुटिरहेका छौँ। र दर्शकबिन, पछिल्लो समय लगाइएको निषेधाज्ञाका कारणले गर्दाखेरि मानिसहरूले काम गर्न नपाउनु भएको स्थितिको निरन्तरता अझै पनि छँदैछ। त्यस कारणले गर्दा हामीलाई विभिन्न ठाउँबाट घरभित्रका समस्या, विशेष गरी खाद्यान्न, ग्यास र औषधिजन्य समस्याको अभाव भएका खबरहरू हामीलाई औपचारिक र अनौपचारिक ढङ्गबाट आइरहेका छन् र त्यस्ता समस्यालाई हामीले सकेसम्म समस्याको संवेदनशीलतालाई हेरेर तत्काल हामीलाई टेलिफोन आउने बित्तिकै तत्काल पुर्याउने प्रयास हामी गरिरहेका छौँ र उहाँहरूका समस्याको संवेदनशीलताका अनुसार हामी उहाँहरूका समस्या समाधान गर्ने प्रयास गरिरहेका छौँ। अहिले पनि कृपया तपाईँहरूको आफ्ना समस्या छन् भने हामीलाई हाम्रो टेलिफोन नम्बर 4017 800 मा टेलिफोन गरेर आफ्ना समस्या राख्न सक्नुहुन्छ र ती समस्याहरू लिन्छौँ र समस्याको गम्भीरताको घनत्व र संवेदनशीलताको आयतनलाई बुझेर हामी अहिले नै हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा हुनुहुन्छ र उहाँहरू कहाँ पुगेर उहाँको समस्या समाधान गर्ने प्रयासमा हामी लागिरहेका छौँ र यसलाई निरन्तरता दिइरहेका छौँ। त्यसै गरी केही समय अगाडिबाटै हामीले विशेष रूपमा उठाइरहेको एउटा विषय महामारीमा कैदीबन्दीलाई सशर्त छोड्न सर्वोच्चको आदेश छ। अहिले कैदीबन्दीहरू जो प्रत्येक कारागारभित्र क्षमताभन्दा बढी राखिएका छन्, स्थान अभावका कारणले त्यहाँ पनि कोरोना सङ्क्रमण फैलिएको छ र यसका कारणले गर्दाखेरि विभिन्न व्यक्तिहरूलाई त्यहाँ कोरोना सङ्क्रमणको जोखिमका कारणले गर्दाखेरि सर्वोच्चले एउटा आदेश गरेको छ कैदीबन्दीलाई सशर्त छाड्नका निमित्त। यसका बारेमा हामी एकजना अधिवक्ता र मानवाधिकार कर्मीसँग कुराकानी गर्छौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँसँग कुराकानी गर्छु। गौशालाबाट रिमा दुआई भीमा दुआई गौशालाबाट प्रत्यक्ष सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हजुर भीमाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया यहाँको। हजुर सर, मैले चाहिँ नि आफ्नो पितृहरूको नाममा त्यहाँ 10,000 रुपियाँ दिने विचार गरेँ, त्यही भएर अनिखेरि। ए हुन्छ, तपाईँ आफ्ना पितृको मेरो स्मृतिमा। सासू म आफै पनि धेरै बुढो छु है, 74 वर्षको भइसकेँ। हजुर अनि मेरो सासू ससुराको नाम भन्नु है त म हजुरलाई। हुन्छ हजुर हुन्छ। बाबुराम दुबाडी, अवन्तिका दुबाडी, अनि माधव दुबाडी मेरो जेठाजु होइन। मेरो आमा बुवाको नाम चाहिँ महेन्द्र कुमार जोशी हजुर र उषा जोशी अनि रमेश जोशी। हजुर, उहाँहरूको निवेक हजुर। अब त्यो औँसी श्राद्ध पर्छ नि, स्वर श्राद्धको त्यही दिन पारेर चामल त म किन्न जान सक्दिनँ है, यहाँले त्यो मिलाएर गरिदिनु होला नि त। हुन्छ हुन्छ, यहाँले आफ्नो पितृको स्मृतिमा निभेको चुलो बाल्ने अभियानमा सहयोग गर्न चाहनुभएको छ, रु 10,000 रुपियाँ। यसका लागि हामी आभार र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हस् सर, यहाँलाई पनि धेरै मुरी धन्यवाद, धेरै राम्रो काम गर्नु भएको छ हजुरहरूले है, त्यही हो। हजुर हस्, धेरै धेरै धन्यवाद छ। पैसा लिन कहिले आउनु? हाम्रा सहयोगी हातहरूलाई हामी समन्वय गर्नको लागि भन्नेछौँ र हाम्रा सहयोगी हातहरू आउनुहुनेछ। उहाँले यहाँले दिनुभएको त्यो रकम सदुपयोग गर्नुहुनेछ निवेको चुलो बाल्नका निमित्त। त्यो त भइहाल्छ नि, पक्कै पनि। यहाँ कस्तो विश्वास त हामीलाई कसैको पनि छैन।
हुन्छ हुन्छ, हस् धेरै धन्यवाद। हस् त धेरै मुरी धन्यवाद। हस् धेरै धन्यवाद छ। गौशालाबाट भीमा दुवाडी हाम्रो अभियान पितृको स्मृतिमा निभेको चुलो अभियानका निमित्त रु 10,000 सहयोग गर्नुभएको छ र हाम्रा सहयोगी हातहरू उहाँको घरसम्म जानुहुनेछ। उहाँले दिनुभएको रकम र सदुपयोग हुनेछ निभेको चुलो बाल्नको लागि, सुत्केरीलाई पौष्टिक आहार खुवाउनको लागि, भोका शिशुहरूलाई दुध खुवाउनका निमित्त र औषधि अभावमा बाँचिरहनुभएका छटपटाइरहनुभएका व्यक्तिहरूलाई औषधि पुर्याउनका निमित्त हामी पहल गर्नेछौँ। र दर्शकवृन्द, अहिले महामारीमा कैदीबन्दीलाई सशर्त छोड्न सर्वोच्चको आदेश छ र यस अनुसार अब यो आदेश कसरी कार्यान्वयन हुन्छ? धेरै ठाउँमा सर्वोच्चका आदेशहरू कार्यान्वयनमा आइरहेका छैनन् र अहिले कैदीबन्दीहरूलाई छोड्नुपर्ने अवस्था किन पनि छ अथवा सशर्त छोड्नुपर्ने अवस्था सर्वोच्चको बुझाइ के छ अथवा अन्य व्यक्तिहरूको पनि बुझाइ र यो आदेशले नै के भन्छ? र मुख्य गरी अहिले कोरोना सङ्क्रमणको जोखिमको मुख्य न्यूनीकरण गर्नको निमित्त भिडभाड कम गर्नका निमित्त निषेधाज्ञा र लकडाउन लगाइएको हो। तर प्रत्येक कारागारभित्र जुन खालको भिडभाड छ त्यसलाई चाहिँ नियन्त्रण गर्नको निमित्त कोरोना सङ्क्रमण फैलिएको छ धेरै जस्तो कारागारमा र उहाँहरूको जीवज्यानको रक्षा गर्नको लागि चाहिँ के गर्न सकिन्छ? सर्वोच्चको आदेशको तात्पर्य के हो र कैदीबन्दीलाई सशर्त छोड्न कसरी सकिन्छ? यस विषयमा कुराकानी गर्न अधिवक्ता इन्द्र अर्याल, मानवाधिकार कर्मी पनि हुनुहुन्छ, अधिवक्ता इन्द्र अर्याल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर इन्द्रजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर इन्द्रजी, मेरो आवाज सुनिरहनु भएको छ यहाँले? मैले यहाँको आवाज राम्रोसँग सुन्न सकिरहेको छैन। हजुर इन्द्रजी, मैले यहाँको आवाज सुन्न सकिरहेको छैन। कृपया हामी उहाँसँग पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अधिवक्ता मानवाधिकार कर्मी इन्द्र अर्याल यतिखेर महामारीमा कैदीबन्दीलाई सशर्त छोड्ने सर्वोच्चको आदेशको सम्बन्धमा यसको कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर इन्द्रजी। हजुर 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 नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। ल अब यो महामारी जुन कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि मुख्य भनेको अहिले भिडभाडलाई नबढाउँ भन्ने हो, भिडभाड कम गरौँ, भौतिक दूरी कम गरौँ भन्ने हो। तर देशभरिका कारागारको स्थिति हेर्ने हो भने ती कारागार जहाँ पनि क्षमताभन्दा बढी कैदीबन्दी राखिएको अवस्था छ, स्थान अभावका कारणले गर्दाखेरि त्यहाँ भिडभाड छ। हो, यही भिडभाड न्यूनीकरण गर्नका निमित्त सर्वोच्चको एउटा आदेश छ, कैदीबन्दीलाई सशर्त छोड्ने आदेश। यो आदेश आफैमा के हो र यसको कार्यान्वयनमा कसरी कार्यान्वयन तहमा ल्याउन सकिएला? यस्तो छ, अब योभन्दा अगाडि पनि यस विषयमा अदालतमा मुद्दा परेको थियो र अदालतले केही खालका आदेशहरू कम समय बाँकी रहेका कैदीबन्दीहरू, त्यसपछि गएर उमेर घटेका, स्वास्थ्य अवस्थाका ती खालका र साना 3 वर्षभन्दा तल चाहिँ कैद सजाय 3 वर्षभन्दा तल कैद सजाय भुक्तान गर्न पर्ने भोलि जो पूर्वका लागि चुनाव बसेका छन् होइन, त्यो खालका मान्छेहरूलाई चाहिँ एउटा प्रक्रियाभित्र ल्याएर त्यसलाई टुङ्ग्याउ र तिनीहरूलाई बाहिर राख, जसले गर्दाखेरि सङ्ख्या चाहिँ कम हुन्छ, सङ्ख्या घट्छ भन्ने एउटा आदेश योभन्दा अगाडि गरेका थियो। सरकारले केही मान्छेहरूलाई चाहिँ पैसा तिर्न नसकेर बसेका मान्छेहरूका हकमा चाहिँ सरकारले तपाईँको गरिदियो, के भन्छ, अदालतले चाहिँ धरोटी राखेर निस्किने बाटो त्यहाँसम्म गरिदियो है। त्योभन्दा बाहेकको परिस्थिति भएन। तर हाम्रो कानुनले चाहिँ तपाईँको खुला कैदको व्यवस्था पनि गर्छ होइन। त्यसपछि गएर चाहिँ अब कैदीबन्दीले सुविधा पाउँदाखेरि तपाईँको चाहिँ समय कटी हुँदाखेरि पनि जुन मकसद विधायिकाले कानुन बनाउने जुन मकसदले कानुन बनाएको छ उसका आचरणका कुरादेखि दुनियाँ कुराहरू छन्, त्योभन्दा पनि पहुँचका आधारमा चाहिँ कैदीबन्दी छुट्ने जुन प्रक्रिया छ त्यो एजिटिभ छ है, त्यो दुर्दान्त कुरा छ होइन। त्यसमा हामीले जति अहिले कति कुरा गर्न नगर्ने, अब आज अदालतले गरिदिएको आदेशले चाहिँ तपाईँको केही शर्त राखेर त्यो तपाईँको सक्नेसम्मको कैदीबन्दीका हकमा होइन। अब त्यो आदेशमा चाहिँ एकैछिन स्पष्ट बनाउने प्रयास गरौँ है इन्द्रजी, यहाँलाई पनि हाम्रा दर्शकलाई पनि। बलात्कार, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पोसार, अपहरण, सम्पत्ति शुद्धिकरण बाहेकमा कैद माफी गर्न वा घटाउन तथा बालबालिका, गर्भवती महिला, दुध खुवाइरहेका महिला तथा जटिल स्वास्थ्य समस्या भएका कैदीलाई चाहिँ प्राथमिकतामा राख्न भनेर आदेश दिएको छ होइन। विशेष गरी फौजदारी अभियोग लागेका, फौजदारी दोषको निमित्त उहाँले जुन आफ्नो दण्ड सजाय भुक्तानी गरिरहनु भएको छ त्यसबाहेक है अन्यलाई चाहिँ प्राथमिकतामा राखेर यो कार्यान्वयन गर्नु भन्ने यहाँ छ। अब यो कसरी कार्यान्वयन गर्न सकिएला त यसलाई? आदेशमा के छ भने तपाईँको चाहिँ कैद सजाय माफी बिना हुने घट्न सक्ने मुद्दा भन्दा बाहेकका मुद्दाहरू छन् नि, ती मुद्दाहरूलाई चाहिँ यो आदेशले एड्रेस गर्दैन होइन। हजुर।
त्योभन्दा बाहेकका मुद्दाहरू जति पनि छन्, किनभने हामीले नाम लिएका मुद्दाहरूभन्दा बाहेक तपाईँको चाहिँ जम्मा 9वटा मुद्दाहरूमा चाहिँ यो आदेश कार्यान्वयन हुन सक्दैन। बाँकी मुद्दाहरूको हकमा सशर्त भनेको चाहिँ तपाईँको भोलि उसको परिस्थिति हेरेर ऊ फिर्ता पनि आउन सक्ने या उसले तपाईँको चाहिँ बेला कारावासमा पनि बिताउन सक्ने र उसले समाजलाई अरू असर गर्ला भन्ने त्रास पैदा नभएका यी खालका व्यक्तिहरूका हकमा चाहिँ कार्यान्वयनमा ल्याउनु भन्ने कुरा हो। अब त्यसका लागि के छ भनेदेखि यी जतिवटा मुद्दाहरूको बाहेक भनिएको छ ती मुद्दाहरूको हकमा चाहिँ छुनै परेन। छुनै अदालतले आदेश दिएपछि त्यसमा त्योभन्दा बाहेकमा तपाईँको सरकारले तुरुन्तै यो त तपाईँको 1-2 दिनमै 2-3 दिनमै कार्यान्वयन ल्याउनु पर्ने विषय हो। किनभने यसले तपाईँको त्यहाँ महामारी फैलिने र त्यहाँ तपाईँको त्यहाँ चेम्बरमा राखेपछि मान्छे मर्ने कन्डिसन आउँछ। त्योभन्दा बाहेकको कन्डिसनमा चाहिँ तपाईँको निश्चित समय काटिसकेका मान्छेहरूका हकमा त्यो सुविधा दिइन्छ विभिन्न चाहिँ इभेन्टहरूमा। त्यसै गरी तपाईँको चाहिँ यो बेलामा बरु त्यो इभेन्टमा दिएकोलाई चाहिँ शर्त सहित दिने गरेका छैन। ऊ फुकेपछि रिलिज भयो, तर अहिले चाहिँ उनीहरूलाई हाजिर हुन आउने गरी उनीहरू सम्पर्कमा आउने गरी विभिन्न खालका शर्त राखेर तपाईँको चाहिँ सरकारले कार्यान्वयन गर्न सक्ने होइन। सरकारसँग त्यति मेन पावर पनि छ र तपाईँको कार्यान्वयन गर्ने एउटा अधिकार पनि प्राप्त भइसक्यो हुनाले सरकार आफैले गर्नुपर्ने कुरा थियो। विवादमा परिन्छ कि भन्नु पर्यो भने पनि तपाईँको चाहिँ त्यसलाई तपाईँको अदालतको आदेशले कार्यान्वयन गर भनिसकेपछि सरकार विवादमा पर्ने अवस्था पनि छैन होइन। त्यस कारणले गर्दा सरकारले गर्न नसक्ने स्थिति होइन, तर सरकारको गर्ने चाहिँ कति मनस्थिति छ र कति काम गर्छ भन्ने कुरा एउटा कुरा। किनभने हामी कहाँ चाहिँ तपाईँको एउटा बडो कर्मचारी प्रक्रिया हुन्छ। टिप्पणी उठाउन थालेपछि त्यसको चाहिँ तपाईँको त्यो काम सम्पन्न भएर त्यसको परिणाम आउँदाखेरि शून्य परिणामको अनुभव हुने बेलासम्म पनि बल्ल चाहिँ त्यसको चाहिँ निर्णय हुन्छ र कार्यान्वयन हुन्छ होइन। अब त्यो खालको गरियो भने त्यसले अर्थ पनि राख्दैन। 1-2 दिनमै तपाईँको त्यहाँ व्यापक रूपमा चाहिँ फैलिन्छ। तपाईँको 4 जना मान्छे त्यहाँ मृत्यु भइसकेका छ सेन्ट्रल जेलमै। त्यस पछाडि त्यहाँ टेस्ट गरिएको छैन अहिले पछिल्लो आवरमा। त्यही मान्छेलाई तपाईँ 30 जना मान्छेलाई त्यहाँ चाहिँ संक्रमण देखिसकेपछि तपाईँको सेन्ट्रल जेलमा अब यो कैदीबन्दीको मात्रै कुरा होइन, कारागारमा काम गर्ने सुरक्षाकर्मी त्यसै गरी अन्य कर्मचारीलाई पनि त्यहाँ कोरोना संक्रमणको जोखिम छ र विशेष गरी कारागारभित्र भौतिक दूरी त कायमै गर्न नसक्ने परिस्थिति, अझ त्यहाँ रहनुभएका व्यक्तिहरूको स्वास्थ्य झन् जोखिममा पर्ने कारण चाहिँ पोषक तत्त्वको अभाव अनि धेरै चाहिँ ज्येष्ठ नागरिकहरू र उहाँहरू जसरी त्यहाँ रहनुपर्ने कारणले गर्दाखेरि स्वास्थ्य जोखिम झन् बढेको ठहर चाहिँ सर्वोच्चले गरेका छ। अब हामी के भनिरहेका छौँ भने त्यहाँ विभिन्न अपराधमा अघि पनि हामीले भन्यौँ फौजदारी अपराधमा परेका व्यक्तिहरू अथवा को हुनुहुन्छ उहाँहरू बाहेकका कैद माफी गर्न अथवा घटाउन मिल्नेलाई गर्ने भन्ने कुरामा चाहिँ अहिले तत्काल कार्यान्वयन गर्दा बेफाइदा हुने अथवा यो गर्न नहुने भन्ने त्यस्तो त केही छैन होला नि त, अथवा गर्न नसक्ने भन्ने पनि होइन होला होइन। त्यो गर्न सक्ने सरकारले अथवा सम्बन्धित सरकारवाला निकायले चाह्यो भने गर्न सक्ने काम चाहिँ कति दिनभित्र गर्न सकिने के खालको परिस्थिति हो? कारागारभित्र बस्ने मान्छेहरू त सबै फौजदारी अपराधमा सजाय पाएका मान्छेहरू र हेरियस क्राइममा चाहिँ छुट नदिने कुरा हो। हेरियस क्राइमका चाहिँ मुद्दाहरूलाई तपाईँको चाहिँ नैतिक पतन हुने फौजदारी अपराधका मुद्दाहरू बाहेकका मुद्दाहरूमा चाहिँ प्रक्रिया चाल्यो भने मलाई लाग्छ म्याक्सिमम 7 दिनभित्रमा गर्न सक्छ हेर्नुहोस्, धेरैमा धेरै 7 दिनभित्रमा। र संक्रमणको समस्या चाहिँ कैदीबन्दी 1 नम्बर, त्यस पछाडि गएर बाहिर बस्ने सुरक्षाकर्मी 2 नम्बर र तपाईँको कर्मचारीहरू त तपाईँको चाहिँ धेरै जसो उहाँहरू भित्र जानुहुन्न हेर्नुहोस् होइन। अफिसियल कर्मचारीहरू निजामती कर्मचारीहरू उहाँहरू भित्र जानुहुन्न, भित्रै नाइके इधर उधर त्यही भित्रैकालाई तपाईँको चाहिँ आन्तरिक कर्मचारी भनेर बनाएर व्यवस्थापन गरेर हुनुहुन्छ, तर सुरक्षाकर्मीले चाहिँ त्यो सुख पाउँदैन। त्यस कारणले गर्दा त्यहाँ फैलिँदाखेरि चाहिँ तपाईँको कारागारमा फैलिँदाखेरि धेरै मान्छेलाई संक्रमण हुने समस्या हुन्छ। अब तपाईँको रह्यो के अरे पीडितको अधिकारका कुरा पनि आउँछ फेरि यहाँनिर है, पीडितको अधिकारको कुरा पनि आउँछ। अब अझै के हुन्छ भने जुन चाहिँ तपाईँको ठुलो अमानवीय अपराधहरू छ त्यसपछि गएर चाहिँ नैतिक पतन हुने अपराधहरू छ त्यसमा जति चाहिँ पीडितले आफूलाई पीडित महसुस गर्नुहुन्छ त्योभन्दा बाहेकका मुद्दाहरूमा परेका र अब पीडकहरूको हकमा चाहिँ त्यो खालको महसुस गर्ने अवस्था पनि हुँदैन। त्यसमा भोलि सम्पर्कमा आएर उहाँलाई क्षतिपूर्ति तिर्ने या चाहिँ त्यो शर्तमा रिहाई हुने भन्ने कुरा पनि एउटा बाटो हुन सक्छ। भनेपछि इन्द्रजी यदि सरकारले हजुर भन्नुस् त अदालतले पीडितलाई तपाईँको चाहिँ पीडकबाट भोलि सशर्त भनेको के हो भने क्षतिपूर्तिको विषयदेखि लिएर उनीहरू सम्पर्कमा आउने कुराहरूदेखि लिएर सबै कुराहरूलाई बाटो खोलिदिएको अदालतले।
बुझ्नु नि, पीडितको चित्त बुझ्नु पर्यो नि, किनभने अदालतले उसमाथि अपराध गरेको भएर अनि त्यसपछि अपराध गरेको बापत ऊ चाहिँ जेल बसेको हुनाले उसलाई पनि मात्र होइन कि बाहिर बसेको पीडितको पनि तपाईँको चाहिँ न्याय हुनुपर्छ। किनभने हामीले न्याय गर्दाखेरि चाहिँ सबैलाई न्याय गर्छ। अहिले विषम परिस्थिति छ, रोग संक्रमण फैलिन नदिनका लागि तपाईँको चाहिँ गर्नुपर्ने अपनाउनु पर्ने सावधानीका कुराहरू, छोड्नुपर्ने मान्छेको विषयहरू एकातिर छ भने पीडित सशक्त भनेको चाहिँ पीडितको चित्त बुझ्ने बाटोमा पनि लाग्नुपर्छ भन्ने मान्यता हो र त्यो कुरामा पनि चाहिँ प्रशासनले तपाईँको चाहिँ सम्पर्कमा राखेर गराउन सक्छ। हुन्छ ल इन्द्रजी, त्यसो भए सर्वोच्चको यो आदेश सरकारले कार्यान्वयन गर्न चाह्यो भने 1 हप्ताभित्रै गर्न सक्ने स्थिति छ भन्ने यहाँको कुरो रह्यो होइन त? एकदम त्यो गर्न सक्छ, तर अब सरकार हेर्नुहोस् चाहिँ आदेशमाथि आदेश आएको छ र आफैले गर्न पर्ने कुराहरूमा पनि मान्छेहरूले रिड गरेका छन् टिआइएलमा, त्यस्तो चाहिँ आदेश भएको छ। तर त्यो आदेश कार्यान्वयन गर्न भन्दा पनि सरकार तपाईँको आफ्नै डङ्का फुट्न लाग्ने भएको हुनाले चाहिँ अब गरिहाल्छ भन्ने कुरा त छैन। त्यही पनि अब अदालतको आदेश हो र नमान्दाखेरि तपाईँको अदालतको अवहेलना हुने हुनाले चाहिँ त्यो गर्न ऊ बाध्य छ। हस् इन्द्रजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो अधिवक्ता इन्द्र अर्याल, मानवाधिकार कर्मी। हामी महामारीमा कैदीबन्दीहरूको अवस्थाको बारेमा हामीले यस अगाडि पनि त्यहाँको परिस्थितिको बारेमा जानकारी गराइरहेका छौँ र अदालतले अहिले सशर्त छोड्न सक्ने कैदीबन्दीहरू, विशेष गरी फौजदारी अपराध बाहेकका कैदीबन्दीहरू जो आफ्नो उहाँहरूको दण्ड सजाय भुक्तानी गर्ने परिस्थितिमा हुनुहुन्छ, गरिसक्नु भएको छ, उहाँहरूलाई छिटोभन्दा छिटो छोडेर भिडभाड कम गर्नको निमित्त पनि यहाँ आदेश आएको छ। सर्वोच्चको आदेश कार्यान्वयन गर्न सक्ने नसक्ने स्थितिको बारेमा हामीले कुराकानी गरेका छौँ। र दर्शकवृन्द, अब हामी छौँ सेवा सहयोग र सद्भावको 175औं दिनमा। थुप्रै खालका समस्याहरू बाँकी छन्, ती समस्यालाई समाधान गर्ने पहलसहित उपस्थित हुनेछौँ। सेवा सहयोग र सद्भावको 175औं दिनको वेब न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 175औं दिन वेब न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी विभिन्न दर्शकका टेलिफोनहरू आइरहेका छन् र उहाँहरूका समस्या समाधान गर्ने प्रयासमा हामी लागिरहेका छौँ। यतिखेर काँडाघारीबाट भगवती चौलागाई टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर भगवतीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? सर मलाई यहाँ साना बच्चाहरू छन् 3टा, अनि त्यो यहाँले समस्या पर्यो खाद्यान्नहरूको लागि सर, त्यो हुनाले गर्दाखेरि हजुरलाई पहल गरेको। अनि तपाईँ के काम गर्नुहुन्थ्यो भगवतीजी? अहिले के घरमा साना बच्चा भनेको कति वर्ष हुनुहुन्छ? एउटा बच्चा 8 वर्षको छ सर, ठुलो नानी सानो 5 वर्षको, सबभन्दा सानो बाबु छ 2 वर्षको। अनि के काम गर्नुहुन्थ्यो यहाँ? अहिले खाद्यान्न अभाव भयो? हामीले घर आएपछि कामहरूमा भेट्यो उता जान्थ्यौँ सर, उता नभेट्दाखेरि फुडफाटमा नि गरिरहेको थियौँ, यसो फुडहरू बेच्ने। हुन्छ ल भगवतीजी, तपाईँलाई के घरमा कतिजना हुनुहुन्छ अरे? हामी 5 जना छौँ सर, 3टा बच्चा अनि 2 जना 5 जना छौँ। अहिले ग्यास पनि सक्यो सर, आज बिहानदेखि ग्यास पनि छैन, चामल पनि छैन। बच्चो दुध खाने बच्चो बुबु भन्छ त्यो पनि ल्याइदिन सकेको छैन सर, समस्या पर्यो। अनि के खानुभयो त? बिहानदेखि बेलुका के खानुभयो यहाँले? हामीले आज अघि दिउँसो त्यसो खोले भात बनाएर खुवाएँ सर बच्चाहरूलाई, अनि अहिले चाहिँ अब बच्चा निदाउन थाले। यहाँहरूले खानुभयो? आज बेलुका साँझमा खानुभयो केही? छैन सर, त्यो खोले भात बनाएर खुवाएँ बच्चाहरूलाई, अहिले त बच्चाहरू निदाउन थाले, निदायो बाबु चाहिँ। यहाँहरूले चाहिँ के खानुभयो त? खानुभयो कि भोकै हुनुहुन्छ? हामीले त केही खाएन भन, त्यहाँ माथि श्राद्ध रहेछ, अनि त्यहाँबाट त्यो एउटा दिदीले रोटीहरू ल्याइदिनु भएछ, त्यही खायौँ हामीले। ठिक छ भगवतीजी, हामी भोलि बिहानै तपाईँलाई खाद्यान्न ल्याउनेछौँ, ग्यास ल्याउनेछौँ, तपाईँको बच्चालाई दुध ल्याउनेछौँ, तपाईँको घरको समस्या समाधान गर्नेछौँ, चिन्ता नगर्नु होला है त। हस् सर। हुन्छ, हामी भोलि बिहानै तपाईँको समस्या समाधान गर्नेछौँ है। हस्, धेरै धेरै धन्यवाद छ। दर्शक यतिखेर कोही अर्को दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नैकाबाट कौशिला लामा टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर कौशिलाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर सर नमस्ते। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मेरो चाहिँ म के अरे हो 1 महिनाको के अरे चामलहरू सकिया भएर अनि अपरेसन गरेको थियो होइन, अनि दुध अलिक पुगेन बच्चाले, अलिक समस्या भएको भएर। हजुर सर हुन्छ, तपाईँलाई हामी खाद्यान्न पौष्टिक आहार र बच्चाको लागि के दुध खुवाउने गर्नु भएको छ? कुनै वैकल्पिक दुध छैन, त्यो बट्टाको दुध किनेर खुवाएको थियो ल्याक्टोजिन,
अहिले पैसा पनि अलिक समस्या भयो अहिले चाहिँ। दुध खुवाउने पैसा भएन अहिले? दुध छैन तपाईँको बच्चाको निमित्त घरमा? छैन सर। हुन्छ, हामी तपाईँ घरमा तपाईँलाई खाद्यान्न पौष्टिक आहार र बच्चाको दुध लिएर आउँछौँ, भोलि आउँछौँ है कौशिलाजी? हस् धेरै धन्यवाद छ नौकाबाट कौशिला लामा। दर्शकबिन त्यसै गरी हाम्रा सहयोगी हातहरूले हामीलाई आएका विभिन्न सहयोगको अपेक्षा गर्नेहरूका घरमा सहयोग गर्नुभएको अद्यावधिक विवरण हामीले प्राप्त गरेका छौँ। महालक्ष्मी स्थान ललितपुरका युवा समूहका विजय राईबाट गोदावरी कारिटार निवासी सुनिता बराइली, शान्ति नेपाली र सीता नेपालीको घरमा खाद्यान्न सहयोग भएको छ। त्यसै गरी ताराबहादुर राणावाटबाट रामेछाप घर भई हाल सानेपा बस्ने पूजा गौतमको घाँटी र कानको समस्या भएकोले चेक जाँच गराई औषधि सहयोग भएको छ। त्यसै गरी श्रीकृष्ण प्रणामी समाजका भोला नौपानेबाट अनिस कोवर सानो टिमी भक्तपुरमा खाद्यान्न पुर्याइएको छ। पुण्यराज महर्जनबाट सुमन रमतेल हरिसिद्धिमा खाद्यान्न र ग्यास पुर्याइएको छ। त्यसै गरी श्रीकृष्ण प्रणामी समाजका इच्छाराम केसीबाट सानो देवी जडीबुटीमा खाद्यान्न र ग्यास पुर्याइएको छ र बालकुमारी कार्की कोटेश्वरमा खाद्यान्न पुर्याइएको छ। र हाम्रा सहयोगी हातहरूले हामीलाई आएका विभिन्न खालका समस्या समाधान गर्नलाई र अन्य ढङ्गबाट पनि काम गरिरहनु भएको छ। र दर्शकवृन्द, हामीले अहिले पनि यहाँहरूका समस्या लिने प्रयास गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको खबर मैले प्राप्त गरेको छु। दर्शकवृन्द, अहिले पछिल्लो समय निषेधाज्ञा लगाइसकेपछि घरका समस्या, घर बाहिरका समस्या र विविध खालका समस्याहरू आइरहेका छन्। ती सबै समस्यालाई जहाँ जहाँ समस्या छन् ती समस्यालाई सम्बोधन गर्ने प्रयासमा हामी लागिरहेका छौँ। निरन्तर कटिबद्ध 175औं दिनमा छौँ सेवा सहयोग र सद्भावको। र भोलि पनि हामी यस्तै खालका समस्याहरू लिएर आउनेछौँ। र समय अभावका कारणले आज रहेका अन्य केही समस्याहरूलाई पनि हामी भोलि उठाएर ती समस्यालाई समाधान गर्ने प्रयासलाई निरन्तरता दिनेछौँ। सेवा सहयोग र सद्भावको 175औं दिन एभी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।